सेसन चेयर गरिदिनुका लागि प्रोफेसर डाक्टर चोप लाल भुसालज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। हाम्रो अबको यो दोस्रो सेसन अगाडि बढ्ने क्रममा छ। म सबैजनालाई हलभित्र प्रवेशका लागि पुनः एकपटक अनुरोध गर्न चाहन्छु। आजको समयमा अत्यन्तै सान्दर्भिक हामी सबैलाई प्रत्यक्ष असर गरेको विषय हो क्लाइमेट चेन्ज। यसले मानव स्वास्थ्यमा कस्तो असर गरिरहेको छ, इन्भाइरोमेन्टल चेन्जले ल्याउने असरहरू, त्योसँग जुझ्नका लागि हाम्रो स्वास्थ्य प्रणाली कस्तो हुनुपर्छ, हाम्रो एटिच्युड कस्तो हुनुपर्छ, बिहेभियरल चेन्ज कस्तो चाहिन्छ भन्ने विषयमा अबको यो छलफल अगाडि बढ्नेछ। र अबको यो सत्र अगाडि बढाइदिनुका लागि म चेयरलाई अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद। Namaste, good morning. We are going to start the session. The session will be on environmental health and climate change. The first speaker, Engineer Rajaram Poteshrest, will give talk on developing climate resilient and low carbon health system in Nepal. Dr. Shrest, kindly please. He is an expert in this subject as far I know. Considering the participants, I'll speak in Nepali. However, the slides are in English, and my topic is developing climate resilient and low carbon health system in Nepal. Climate change एकदम बहुचर्चित शब्द हो र पछिल्लो समयमा यसको जुन इन्टरकनेक्सन छ डिफ्रेन्ट सेक्टरहरुमा त्यो हिसाबले पनि थुप्रै सेसनहरुमा, थुप्रै छलफलहरुमा, मिडियामा, थुप्रै ठाउँमा यो विषय चाहिँ चर्चाको विषय भइरहेको छ र मलाई जहाँसम्म लाग्छ तपाईहरुले पनि अघिको सेसनमा पनि यो विषयमा केही डिस्कसन गर्ने अवसरहरु पाउनु भएको थियो। मेरो टपिकमा चाहिँ एकदम विथिन द स्पेसिफाइड टाइम लिमिटलाई पनि कन्सिडर गरेर दुईटा मेजर इस्युलाई चाहिँ मैले फोकस गर्न गइरहेको छु। क्लाइमेट रेजिलिएन्ट हेल्थ सिस्टम र त्यसको साथसाथै लो कार्बन हेल्थ सिस्टम। युजुअली अहिलेसम्मको कन्टेक्स्टमा नेपाल इज हाइली भल्नरेबल र हामी एफेक्टेड छौँ र त्यो कारणले गर्दाखेरि बेसिकली चाहिँ रेजिलिएन्ट हुनुपर्छ भन्ने हिसाबले नै हामी अगाडि गइरहेका छौँ। तर पछिल्लो समयमा रेजिलिएन्टको साथसाथै हेल्थ सेक्टरले पनि टु सम एक्सटेन्ट चाहिँ कन्ट्रिब्युट गरिरहेको छ र यो कन्टेक्स्टमा हेल्थ सिस्टम इटसेल्फ रेजिलिएन्ट हुनुपर्छ र त्यसको साथसाथै हेल्थबाट निस्केको जुन ग्रिन हाउस ग्यास इमिसनहरूलाई त्यसलाई कम गरेर कसरी सस्टेनेबल लो कार्बन हेल्थ सिस्टमको लागि अगाडि बढ्न सकिन्छ भन्ने बारे पनि म केही समय चाहिँ तपाईहरुसँग चाहिँ लिनेछु।
चाहिँ गो फरवर्ड एन्ड गो ब्याकवर्ड है, माथिको ब्याक अगाडिको फरवर्ड। ओके, यसबाट भएन होइन? यसबाट हुन्छ हुन्छ क्लियर। ओके, अहिले यो समिटमा बसेर हामीले कुराहरू गर्दाखेरि हामीसँग हेल्थको इन्फर्मेसन छ र त्यसको साथसाथै हामीसँग मेट्रोलोजिकल इन्फर्मेसन पनि छ। र सबभन्दा पहिले त ओभरअल क्लाइमेट चेन्जको सिनेरियोको कुराहरू गर्दाखेरि नेप्लिज कन्टेक्समा पनि डिपार्टमेन्ट अफ हाइड्रोलोजी एन्ड मेट्रोलोजीले पब्लिस गरेको छ रिपोर्ट, र त्यसको आधारमा चाहिँ हाम्रो एनुअल मिन टेम्परेचर र त्यसको साथसाथै एनुअल म्याक्सिमम टेम्परेचर चाहिँ दुइटै बढिरहेको छ। र ग्लोबली त जुन अघि पनि सुनिहाल्नुभयो होला, जुन टाइममा भनौँ न अब इन्डस्ट्रियल रिभोल्युसनको बेलादेखि अहिलेसम्मको जुन रेकर्डहरू भइरहेको छ त्यसको आधारमा पनि 1.1 प्लस चाहिँ अब इन्क्रिज चाहिँ भइसकेको छ। र त्यसबाट परेको इम्प्याक्टको बारे हामीसँग पनि ग्लोबली पनि र नेसनल लेभलमा पनि हामीसँग थुप्रै एभिडेन्सहरू छन्। जस्ट मैले फर इक्जाम्पलको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले WHO को सपोर्टमा रिसेन्टली पब्लिस गरेको भल्नेबिलिटी एडाप्टेसन एसेसमेन्ट र त्यसको साथसाथै हामीसँग यो डेङ्गुका केसहरूको जुन ग्राफ छ त्यो पनि मैले चाहिँ अब प्रेजेन्ट गर्न खोजिरहेको छु। किनभने पछिल्लो लास्ट 2 इयर्समा नेपालमा पनि जुन डेङ्गी चाहिँ तराईका केही सीमित जिल्लाहरूमा मात्र प्रिभेलेन्स हुन्छ भनेर भनिन्थ्यो, अहिले करिब 77 डिस्ट्रिक्टमा भइसकेको छ र लास्ट 2 इयर्समा मोर देन 50,000 केसहरू चाहिँ डिटेक्ट भइसकेको अवस्था चाहिँ छ। र अब यो पिक्चरबाट पनि हामीले के देख्छौँ भन्दाखेरि क्लाइमेट चेन्ज र हेल्थको क्लोज लिङ्केज छ डेफिनेटली। अब हामीले पनि त्यो हिट स्ट्रेसका कुराहरू देखिरहेका छौँ, कोल्ड वेभ हामीले फेस गरिरहेका छौँ, ड्रटका कुराहरू आइरहेको छ, एक्सट्रिम रेनफलका कुराहरू आइरहेको छ, भेक्टरको प्रिभेलेन्सहरू बढिरहेको छ, वाटर बर्न डिजिजहरू बढिरहेको छ। र त्यसको साथसाथै त्यसबाट परेको जुन इम्प्याक्टका कुराहरू गर्दाखेरि एकातिर हेल्थ आउटकममा डिफ्रेन्ट डिजिजहरूको त्यसको प्रिभेलेन्सहरूको त्यसको इन्टेन्सिटीहरू बढिरहेको छ भने त्यसको साथसाथै हेल्थको इन्फ्रास्ट्रक्चर इट्सेल्फमा पनि त्यसले चाहिँ असर गरिरहेको छ। र केही महिना अगाडि ल्यान्डसेटले पब्लिस गरेको डकुमेन्टले के भन्छ भन्दाखेरि हामीलाई थाहा छ UNFCCCले जुन कन्सिडर गरेको थियो 2100 भनेपछि यो शताब्दीको लास्टसम्म हामीले 1.5 डिग्रीको हाराहारीमा कुरा गरिरहेका थियौँ, तर ल्यान्डसेटको पछिल्लो डकुमेन्टले के भनेको छ भन्दाखेरि यो हाम्रो यो मिड सेन्चुरीमै करिब तपाईँको 2.7 डिग्री चाहिँ बढ्ने चाहिँ अवस्था छ। अब त्यसको हेल्थमा इम्प्लिकेसनहरूको कुरा गर्दाखेरि जस्ट फर इक्जाम्पल जुन यो पिक्चरमा पनि देखिएको छ, विशेष गरी तपाईँको डेङ्गुको केसमा पनि 37% चाहिँ इन्क्रिज भइने चाहिँ अवस्था चाहिँ यसले फोरकास्ट गरेको छ। र नेपालको केसमा कुरा गर्ने हो भने त सिग्निफिकेन्ट इन्क्रिज चाहिँ भइरहेको छ, हामीसँग नै इभिडेन्स छ। र त्यही कारणले गर्दाखेरि इभन इन 2008 मै ल्यान्डसेटले चाहिँ क्लाइमेट चेन्जलाई चाहिँ बिगेस्ट ग्लोबल हेल्थ थ्रेट अफ द 21st सेन्चुरी भनेर डिक्लेयर गरेको छ। र हाम्रो केसमा पनि हामीसँग भएका इभिडेन्सहरू, हामीसँग जो भएका जुन क्लाइमेट रिस्कहरूलाई चाहिँ हामीले एनालाइसिस गर्दाखेरि चाहिँ यो जुन स्टेटमेन्ट ल्यान्डसेटले चाहिँ डिक्लेयर गरेको थियो त्यो स्टेटमेन्ट चाहिँ हाम्रो केसमा पनि इक्वली ट्रु देखिएको छ। र WHO ले केही वर्ष अगाडि गरेको इस्टिमेट अनुसार चाहिँ इन बिट्विन 2030 देखि 2050 को बिचमा कुरा गर्दाखेरि क्लाइमेट चेन्जको कारणले मात्र एडिसनल बर्डनको कुराहरू गर्दाखेरि करिब 2.5 लाख चाहिँ डेथ्सहरू हुन्छ भनेर भनेको छ। तर पछिल्लो समयमा जुन स्टडीहरू भइरहेको छ, जुन रिसर्चहरू भइरहेको छ र जुन प्रिभेलेन्सहरू इभन नेपालमा पनि हामीले देखिरहेका छौँ, त्यसले के देखेको छ भने यो अलिकति पेसिमिस्टिक भयो र योभन्दा पनि बढी डिजिज बर्डनहरू चाहिँ हामीले देखिरहेका छौँ र हुने सम्भावना छ। र त्यसको लागि पनि हेल्थ सिस्टम चाहिँ इक्वली चाहिँ रेजिलेन्ट हुनुपर्छ भन्ने कुराहरू चाहिँ आइरहेको छ। र हामीले मिडियामा हेऱ्यौँ भने करिब हरेक दिन जस्तो कुनै न कुनै मिडियामा चाहिँ क्लाइमेट चेन्ज र हेल्थलाई लिङ्क गरेर चाहिँ यस्ता खालका न्युजहरू चाहिँ आइरहेको छ। मैले जस्ट केही स्याम्पलहरू मात्र यहाँ प्रेजेन्ट गर्न खोजेको। इभन नागरिकले करिब 11 वर्ष अगाडि नै हिमाली क्षेत्रमा पनि औलोका बिरामी भनेर एउटा न्युज चाहिँ सेयर गरेको थियो र पछिल्लो समयमा त यो इट इज क्वाइट कमन भइसकेका छ। र त्यसो भन्दै गर्दाखेरि र NHRC को अर्गनाइज वेमा जुन अहिले समिट भइरहेको छ त्यसमा बसेर कुरा गर्दाखेरि WHO को सपोर्टमा NHRCले नै गरेको 3-4वटा स्टडीले पनि यो कुरालाई चाहिँ एकदम अब सपोर्ट गरेको छ। र विशेष गरी भनौँ न एउटा क्लाइमेट चेन्ज र डायरिया डिजिजको कुरा गर्दाखेरि 1 डिग्री टेम्परेचर बढेको खण्डमा 4.39 को हाराहारीमा डायरियल केसहरू बढ्ने देखिएको छ भने हिट वेभ र कोल्ड वेभ जस्ता इस्युहरूलाई पनि अगाडि राखेर NHRCले नेसनल लेभलमा पनि स्टडीहरू गरिसकेको छ। र त्यसको साथसाथै रिसेन्टली अब IPCCले पनि पब्लिसहरू गरेको छ रेगुलर रूपमा। हामीसँग 6 एसेसमेन्टको रिपोर्ट छ र खुसीको कुरा त्यसमा कन्ट्रिब्युटरको कुराहरू गर्दाखेरि चाहिँ नेपालको तर्फबाट पनि थुप्रै साइन्टिस्टहरूको इन्भल्भमेन्ट यहाँ देखिएको छ। र केही महिना अगाडि मात्र
WHO कै सपोर्टमा मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसनले भल्नरेबिलिटी एन्ड एडप्टेसन एसेसमेन्ट चाहिँ क्यारी आउट गर्यो। बेसिकल्ली 12वटा क्लाइमेट सेन्सिटिभ डिजिज र हेल्थ रिस्कलाई चाहिँ फोकस गरेर त्यसले के देखाएको छ भने आउट अफ 77 डिस्ट्रिक्टको कुराहरू गर्दाखेरि 18वटा जिल्लाहरू चाहिँ हाइली भल्नरेबल छ र त्यो कारणले गर्दाखेरि हामीसँग डिस्ट्रिक्ट लेभलमा पनि क्लाइमेट चेन्जले कसरी इम्प्याक्ट पारिरहेको छ र त्यो लेभलमा चाहिँ क्लाइमेट रेजिलियन्ट हेल्थ सिस्टमलाई अगाडि बढाउनको लागि चाहिँ के गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ हामीसँग चाहिँ बेसलाइन इन्फर्मेसन चाहिँ अहिले नै हामीसँग छ। अब यसरी हामीले समस्याको कुराहरू गर्दाखेरि एट द पोलिसी लेभल र इन्टरभेन्सन लेभलमा पनि थुप्रै कामहरू भइरहेका छन्। पछिल्ला केही समिटहरूमा पनि हामीले यी कुराहरूबारे हामीले छलफलहरू गरेका थियौँ र अहिले आएर पनि हामीले कुरा गरेको जस्तो पोलिसी लेभलमै कुरा गऱ्यौँ भने नेसनल लेभलमा हामीसँग क्लाइमेट चेन्ज पोलिसी छ र त्यसको रिभाइज पनि भइसकेको छ। त्यसको साथसाथै भर्खरै केही महिना अगाडि मात्र सम्माननीय प्रधानमन्त्रीज्यूले नेसनल एडप्टेसन प्लानलाई डिस्क्लोज गर्नुभयो। त्यसमा पनि हेल्थको कम्पोनेन्ट चाहिँ इन्क्लुड भएको छ र मिटिगेसनको पार्टमा चाहिँ सेकेन्ड एनडिसी पब्लिस भएको छ, सेयर गरेको छ र त्यसको साथसाथै विथिन द हेल्थ सेक्टरमा कुरा गर्दाखेरि हेल्थ नेसनल एडप्टेसन प्लान हामीसँग छ र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जुन एप्रुभ गरेको छ हेल्थ सेक्टरको जुन स्ट्राटेजिक एक्सन प्लानमा कुराहरू गर्दाखेरि पनि अहिले पछिल्लो समयमा चाहिँ क्लाइमेट चेन्जका इस्युहरूलाई चाहिँ आइडेन्टिफाई गरेको छ र एउटा इमर्जिङ इस्यु हो, यसलाई चाहिँ अब हेल्थ सेक्टरले पनि रेस्पोन्स गर्नुपर्छ भन्ने कुराहरू गरेको छ। त्यसको साथसाथै हामीले इन्टरभेन्सनको लेभलमा कुराहरू गर्दाखेरि फेसिलिटी लेभलमा, रिसर्चको लेभलमा, क्यापेसिटी बिल्डिङको लेभलमा थुप्रै कामहरू भइरहेका छन्। क्लाइमेट चेन्ज र कम्युनिकेबल डिजिजको रिलेसनका कुराहरू गर्दाखेरि कस्तो खालको रिलेसन छ र यसको साथसाथै कसरी इम्प्याक्ट गरिरहेको छ, कसरी फोरकास्टिङ गर्न सकिन्छ, कसरी रिस्क म्यापिङहरू गर्न सकिन्छ भन्ने बारे चाहिँ क्लाइमेट इन्फर्म डिजिज सर्वेलेन्स सिस्टम अगाडि बढिरहेको छ। मैले अघि नै भने 3-4वटा रिसर्च स्टडी चाहिँ नेसनल लेभलमै भइसकेको छ। क्लाइमेट चेन्ज हेल्थको चाहिँ ट्रेनिङ म्यानुअल छ, एनएचसिसीले रेगुलर रूपमा ट्रेनिङ कन्डक्ट गरिरहेको छ र त्यसको साथसाथै खुसीको कुरा गभर्मेन्टले आफ्नो रिसोर्सेसलाई युज गरेर प्रोभिन्सियल लेभलमा पनि प्रोभिन्सियल गभर्मेन्टहरूले चाहिँ यो खालको ट्रेनिङ कन्डक्टहरू गरिरहेको छ र जस्ट 2 विक्स ब्याक सुदूरपश्चिममा चाहिँ यो खालको चाहिँ यो ट्रेनिङहरू कन्डक्ट भइरहेका छौँ र त्यसको साथसाथै हेल्थ फेसिलिटी इट्स सेल्फ क्लाइमेट रेजिलियन्ट हुनुपर्छ भन्ने हिसाबले क्लाइमेट रेजिलियन्स इन्भाइरोमेन्ट सस्टेनेबिलिटी इन हेल्थ केयर फेसिलिटिज भनेर हिमाल, पहाड र तराईले कन्सिडर गरेर चाहिँ 3वटा हेल्थ केयर फेसिलिटिजमा चाहिँ यो खालका इन्टरभेन्सनहरू चाहिँ अगाडि बढिरहेको छ र यो ओभरअल ब्याकग्राउन्डमा हामीसँग इभिडेन्सको लागि भल्नरेबिलिटी एन्ड एडप्टेसन एसेसमेन्ट रिपोर्ट छ। त्यो फाइन्डिङ्सलाई युज गरेर हेल्थ नेसनल एडप्टेसन प्लान छ र त्यसको साथसाथै हायर लेभलमा नेसनल लेभलमा नेसनल एडप्टेसन प्लान पनि बनेको छ र जब हामी नेसनल एडप्टेसन प्लानका कुराहरू गर्छौँ यो बेसिकली मिनिस्ट्री अफ फरेस्ट एन्ड इन्भाइरोमेन्टले वर्कआउट गरेको हो र त्यसमा हेल्थ, ड्रिङ्किङ वाटर एन्ड सेनिटेसन वान अफ द मेजर थिम्सको रूपमा चाहिँ कन्सिडर गरेको छ र खुसीको कुरा के छ भन्दाखेरि यो सब सेक्टर अन्तर्गत यो थिम अन्तर्गत 7वटा मेजर प्रोग्रामहरू, 34वटा अब्जेक्टिभ र यो कस्टेड एक्सन प्लान पनि हो र करिब तपाईँको 4.75 बिलियनको कुराहरू गरेको छ, क्यालकुलेट गरेको छ र हेल्थ सेक्टर विदिन हेल्थ सेक्टरको कुरा गर्दाखेरि करिब 1.75 बिलियन चाहिँ हेल्थ नेसनल एडप्टेसन प्लानलाई अगाडि बढाउनुको लागि त्यो आवश्यक पर्छ भनेर फोरकास्ट चाहिँ गरेको छ र पछिल्लो समयमा भर्खरै मात्र मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसनले हेल्थलाई फोकस गरेर एकदम स्पेसिफिक वेमा हेल्थ नेसनल एडप्टेसन प्लान चाहिँ एप्रुभ गरिसकेको छ। 2024देखि 30सम्मको 5वटा मेजर स्ट्राटेजिक अब्जेक्टिभलाई फोकस गरेको छ। क्यापेसिटी बिल्डिङका कुराहरू गरेको छ, क्लाइमेट डिजिज सर्भिलेन्सका कुराहरू गरेको छ, मेन स्ट्रिमका कुराहरू गरेको छ र हेल्थ इन्फ्रास्ट्रक्चरलाई पनि क्लाइमेट रेजिलियन्ट हुनुपर्छ भन्ने कुराहरू गरेको छ र यसको साथसाथै चाहिँ ओभरअल रूपमा चाहिँ हेल्थ एन्ड अल पोलिसी भन्ने चाहिँ क्लाइमेट चेन्जका इस्युहरूलाई चाहिँ हेल्थको पोलिसी र प्रोग्रामहरूमा चाहिँ इन्टिग्रेट गर्नुपर्छ भन्ने हिसाबले चाहिँ यो डकुमेन्ट पनि एप्रुभ गरेको छ तर पब्लिस चाहिँ भएको छैन। भेरी सुन इट विल बी पब्लिस्ड। र अब यसो भन्ने गर्दाखेरि मैले केही इक्जाम्पलहरू नेप्लिज कन्टेक्समा चाहिँ केही इक्जाम्पलहरू चाहिँ यो पिक्चर मात्र चाहिँ मैले दिन खोजेको छु। 6वटा बिल्डिङ ब्लकलाई बेस गरेर नेपालमा थुप्रै कामहरू भइरहेका छन्। जस्तो क्यापेसिटी बिल्डिङका कुराहरू गर्दा मैले ट्रेनिङका कुराहरू मैले अघि नै गरेँ। भल्नरेबिलिटी एडप्टेसन एसेसमेन्टको कुराहरू गर्दाखेरि 2015मा भयो, त्यसपछि फेरि रिभाइज गरेर 2023मा फेरि पब्लिस भयो। फेसिलिटी लेभलमा क्लाइमेट रेजिलियन्स एन्ड इन्भाइरोमेन्ट सस्टेनेबिलिटी एट फेसिलिटी लेभलका कुराहरू भएको छ, कामहरू अगाडि बढिरहेको छ। डिजिज सर्भिलेन्सको पार्टमा चाहिँ केही रिसर्चका कुराहरू, त्यसपछि पाइलटिङका कुराहरू भइरहेको छ। फन्डिङका कुराहरू गर्दाखेरि पनि अहिलेको स्टेजमा पनि कुरा गर्ने हो भने जेफको सपोर्टमा WHO ले मिनिस्ट्रीलाई एउटा प्रोजेक्ट मार्फत सपोर्ट गरिरहेको छ र त्यसको साथसाथै UNDP WHO को सहकार्यमा अर्को क्लाइमेट एन्ड हेल्थको इन्भेस्टमेन्ट फेसिलिटी भनेर जुन ग्रिन क्लाइमेट फन्डलाई प्रपोजल सबमिट गर्ने हो त्यो प्रोसेसमा पनि अगाडि बढिरहेको चाहिँ अवस्था चाहिँ छ।
र यसरी हाम्रो नेसनल लेभलमा र त्यसपछि इन्टरनेसनल लेभलमा गभर्मेन्टको जुन कमिटमेन्ट अनुसार जस्तो फर इक्जाम्पल यो माले डिक्लेरेसन 2017मा नेपाल लगायत यो सिएर रिजनका अरू 11वटा कन्ट्रीले जुन कमिटमेन्टहरू गरेको छ त्यो अनुसार पनि कामहरू चाहिँ भइरहेका छन्। र हामीले हरेक वर्ष करिब करिब अक्टोबर नोभेम्बरको आसपासमा कोपका कुराहरू गर्छौँ। कन्फरेन्स अफ पार्टिज भनेर यो हरेक वर्ष हुन्छ र 1995 देखि चाहिँ यो सुरु भएको छ। यो हरेक वर्ष कोपका कुराहरू गर्दाखेरि गएको वर्ष कोप 28 चाहिँ कम्प्लिट भयो। अबुधाबीमा भएको थियो, दुबईमा भएको थियो, युएईमा। र यो कोपको हरेक स्टेजहरू हरेक कन्फरेन्सको त्यो प्रोसिडिङहरू हामीले हेऱ्यौँ भने विशेष गरी कोप 21 या पेरिसमा जुन कोप भयो त्यो बेलादेखि हेडलाई अलिक बढी फोकस चाहिँ हुन थालेको छ। किनकि त्यो बेला कन्फरेन्स अफ पार्टिजमा मेम्बर स्टेट्सहरूले चाहिँ कमिटमेन्टहरू गर्यो। 1.5 डिग्रीका जुन हामीले कुराहरू गरिरहेका छौँ त्यसमा कमिटमेन्टहरू भयो र त्यसको साथसाथै एउटा हेल्थ एउटा एजेन्डाको रूपमा अगाडि आउनुपर्छ भन्ने खालको कुराहरू भयो। र हाम्रो कुरा गर्ने हो भने त्यसपछि तपाईँको कोप 26मा आइसकेपछि हेल्थ कमिटमेन्ट्स भनेर 3टा पोइन्टहरूमा चाहिँ कमिटमेन्ट गरेको छ। नेपाल वाज वान अफ द फर्स्ट कन्ट्रिज र अहिलेको कुरा गर्ने हो भने करिब करिब तपाईँको 141 कन्ट्रिजहरूले चाहिँ यो डिक्लेरेसनका कुराहरू जुन भएको छ त्यसमा चाहिँ साइन गरेको छ र त्यही अनुसार चाहिँ संसारका थुप्रै देशहरूमा चाहिँ यो सेक्टरमा चाहिँ कामहरू चाहिँ भइरहेको छ र अगाडि गइरहेको अवस्था चाहिँ छ। जब हामीले कोप 26 को हेल्थ कमिटमेन्ट्सका कुराहरू गर्छौँ भने विशेष गरी 3टा कुराहरू चाहिँ गरेको छ। एउटा चाहिँ क्लाइमेट रेजिलिएन्ट हेल्थ सिस्टम र त्यसमा मैले जुन अघि नै भने भल्नरेबिलिटी एडप्टेसन एसेसमेन्ट र त्यसको फाइनेन्सको आधारमा हेल्थ नेसनल एडप्टेसन प्लान त्यो कम्प्लिट भइसकेको छ, त्यो एप्रुभ भइसकेको छ, नेपालले फुल्ली कम्प्लाई गरिसकेको अवस्था छ। र त्यसपछि त्यही तपाईँको कोप 26ले एउटा माइलस्टोनको रूपमा हामी किन कन्सिडर गर्छौँ भन्दाखेरि त्यही बेलादेखि ग्रेजुअली हामीले लो कार्बन हेल्थ सिस्टममा पनि काम गर्नुपर्छ भन्ने कुराहरू आइसकेपछि नेपालले पनि कमिटमेन्ट गरेको छ र त्यसको आधारमा बेसलाइन एसेसमेन्टहरू कम्प्लिट भएको छ र त्यो बेसलाइन एसेसमेन्टको फाइन्डिङ्सलाई कन्सिडर गरेर नेसनल एक्सन प्लान बनाउने सिलसिलामा चाहिँ कामहरू चाहिँ अगाडि बढिरहेको छ। र अब जब हामीले लो कार्बन हेल्थ सिस्टमका कुराहरू गर्छौँ भने हेल्थ सेक्टरको कार्बन फुटप्रिन्ट चाहिँ कति हो भन्ने कुरा चाहिँ एउटा ठुलो प्रश्न थियो। केही वर्ष अगाडिसम्म हेल्थ भनेको त एफेक्टेड हो, हामी त रेजिडेन्ट हुनुपर्छ, हाम्रो त खासै कन्ट्रिब्युसन छैन भन्ने खालको कुराहरू हो। तर पछिल्लो समयमा जब बिस्तारै जुन क्यालकुलेसनहरू सुरु भइसकेपछि हेल्थ इज अल्सो वान अफ द कन्ट्रिब्युटर फर द ग्लोबल वार्मिङ या तपाईँको ग्रिन हाउस इमिसन भन्ने कुराहरू आइसकेको छ। यसो भन्ने गर्दाखेरि करिब करिब तपाईँको सन् 2021सम्मको पिरियडलाई हामीले फोकस गर्ने हो भने हेर्ने हो भने हामीसँग भएका करिब करिब सबै नेसनल इन्टरनेसनल लेभलका पोलिसी डकुमेन्टहरूमा हामीले एडप्टेसनलाई मात्र फोकस गरेका छौँ। द्याट्स ट्रु। यसमा हामीले अन्डरस्ट्यान्ड पनि गर्न सक्छौँ किन भन्दाखेरि हाम्रो कन्ट्रिब्युसन जुन ग्रिन हाउस ग्यास इमिसनका कुराहरू गरेका छौँ त्यसमा हाम्रो जुन कन्ट्रिब्युसन छ त्योभन्दा सो मेनी टाइम्स चाहिँ हामी बढी एफेक्टेड छौँ। थुप्रै एरियाहरूमा चाहिँ हामीले चाहिँ प्रब्लमहरू हामीले इस्युहरू हामीले च्यालेन्जहरू चाहिँ हामीले भोगिरहेका छौँ। त्यो हिसाबले वेल रिफ्लेक्टेड इन द पोलिसी डकुमेन्ट नेसनल एडप्टेसन प्लानका कुराहरू गरौँ, हेल्थ नेसनल एडप्टेसनको प्लान गरौँ, हाम्रै पनि हेल्थ सेक्टरको यो स्ट्राटेजिक प्लानका कुराहरू गरौँ, माले डिक्लेरेसनका कुराहरू, डब्ल्युएचओको अरू तपाईँको रिजोल्युसनका कुराहरू करिब करिब सबैतिर चाहिँ हामीले चाहिँ एडप्टेसनका पार्टलाई नै बढी फोकस गरिरहेको अवस्था चाहिँ छ। तर जुन मैले अघि नै भने अहिले आएर चाहिँ पछिल्लो समयमा चाहिँ हेल्थ सेक्टर पनि कन्ट्रिब्युट गर्छ तर कति गर्छ भन्ने खालका कुराहरू आयो। यो पिक्चरलाई हामीले हेऱ्यौँ भने 2019मा हेल्थ केयर विदाउट हार्मले पब्लिस गरेको रिपोर्टबाट मैले लिएको हो। हामीले यहाँ हेऱ्यौँ भने ग्लोबल्ली ट्रान्सपोर्टेसनको 23, इलेक्ट्रिसिटीको 26, इन्डस्ट्रीको 28 छ, हेल्थ सेक्टर कहीँ पनि छैन। किनकि त्यो बेलासम्म हेल्थ सेक्टरको कन्ट्रिब्युसन हुन्छ भन्ने कुराहरूलाई चाहिँ अलिकति ग्लोबल लेभलमा चाहिँ त्यो अन्डरस्ट्यान्डिङको चाहिँ कमी थियो। र नेपालमा पनि त्यो बेलामा जुन डकुमेन्टहरू पोलिसी लेभलमा जुन डकुमेन्टहरू बनेको थियो जस्तो भनौँ लो कार्बनको जुन स्ट्राटेजीका कुराहरू गऱ्यौँ, त्यसपछि फर्स्ट सेकेन्ड र थर्ड कम्युनिकेसनका कुराहरू गऱ्यौँ, त्यसपछि सेकेन्ड इन्डेक्सका कुराहरू गऱ्यौँ, त्यसपछि न्यापको इम्प्लिमेन्टेसनका प्लानका कुराहरू गऱ्यौँ। करिब करिब यो सबै डकुमेन्टमा चाहिँ क्लाइमेट रेजिलिएन्ट हेल्थ सिस्टमका कुराहरू गरेका छौँ र त्यसको साथसाथै एडप्टेसन मेजरलाई बढी फोकस गर्छु भनेका छौँ। र मैले अघि पनि भने पछिल्लो समयमा कोप 26मा कमिटमेन्ट गरेको जुन मन्त्रीजीको जुन सिग्नेचर भएको यो डकुमेन्ट छ, फर्स्ट टाइम यो डकुमेन्ट अनुसार चाहिँ अब हामीले पनि लो कार्बन हेल्थ सिस्टममा पनि केही काम गर्नुपर्ने छ, त्यो क्यालकुलेसन गर्नुपर्छ र त्यही अनुसार चाहिँ हामीले एडप्टेसन मेजर्सलाई मात्र अगाडि बढाउने होइन कि हामीले लो कार्बन हेल्थ सिस्टमको लागि पनि केही कामहरू अगाडि बढाउनुपर्छ भन्ने खालको पोलिटिकल गाइडेन्स चाहिँ यो डकुमेन्टले चाहिँ दिएको चाहिँ छ। र यही सन्दर्भमा
हाम्रो उपेन्द्र सर यही हुनुहुन्छ डिपार्टमेन्ट अफ हेल्थ सर्भिसेस र को म्यानेजमेन्ट डिभिजनको लिडरसिपमा नेपालमा पहिलोचोटि बेसलाइन एसेसमेन्ट भयो। 12वटा हेल्थ केयर फेसिलिटीलाई एउटा स्याम्पलको रूपमा लिएर नेसनल लेभलमा जुन स्टडी भयो त्यो स्टडीले चाहिँ ग्लोबली एभाइलेबल एकदमै लिमिटेड टुल्सहरू चाहिँ एभाइलेबल छन्। त्यो टुलहरू मैले हेल्थ केयर विदाउट हार्मले डेभलप गरेको क्लाइमेट र अहिले हामीसँग एउटा फाइन्डिङ्स छ नेपालको हेल्थ सेक्टरले ग्रिन हाउस ग्यास इमिसनमा चाहिँ कति कन्ट्रिब्युट गर्छ भन्ने कुराहरू छ हामीसँग फाइन्डिङ्स छ। ओभरअल त्यो फाइन्डिङ्सको कुराहरू गर्ने हो भने त्यो टुलले चाहिँ 3टा क्याटेगोराइज गरेको छ, स्कोप 1, स्कोप 2 र स्कोप 3 का कुराहरू गरेको छ। स्कोप 1 भनेको बेसिकल्ली हेल्थ केयर फेसिलिटीको कम्पाउन्ड इट्सेल्फ भित्र जति पनि इक्विपमेन्टहरू हुन्छ, जति पनि हामी इनर्जीहरू युज गर्छौँ, जति पनि सर्भिसेसहरू हुन्छ त्यसलाई चाहिँ कन्सिडर गरेर स्कोप 1 कन्सिडर गरेको छ। स्कोप 2 को कुरा गर्दाखेरि ग्लोबली इलेक्ट्रिसिटी जुन पर्चेज गर्छौँ, बाहिरबाट हामी इलेक्ट्रिसिटी किन्छौँ, त्यो कारणले गर्दाखेरि कार्बन इमिसन कति भइरहेको छ भन्ने कुराहरूलाई चाहिँ ख्याल गरेको हुन्छ भने स्कोप 3 ले चाहिँ बेसिकली तपाईँको कम्पाउन्डभित्र होइन तर हेल्थ सर्भिसेस प्रोभाइड गर्नुको सिलसिलामा चाहिँ सप्लाई चेनको रूपमा चाहिँ बाहिरबाट के कस्ता सर्भिसहरू के कस्ता इक्विपमेन्टहरू चाहिँ हामीले चाहिँ युज गरेर ल्याइरहेका छौँ र युज गरिरहेका छौँ त्यसबाट आएको इमिसनलाई चाहिँ क्यालकुलेसन गरेर यो स्कोप 3 चाहिँ कन्सिडर गरेको हुन्छ। र हाम्रो नेसनल लेभलमा कुरा गर्ने हो भने स्कोप 1 मा करिब 40%, स्कोप 2 मा किनकि हाम्रो हाइड्रो पावर छ त्यो कारणले गर्दाखेरि लेस देन 1% र बेसिकली स्कोप 3 मा चाहिँ करिब 60% छ। यसले के पनि जनाउँछ भन्दाखेरि हामीले जुन इक्विपमेन्टहरू प्रयोग गरिरहेका छौँ, किनिरहेका छौँ, अहिलेसम्म हामी क्वालिटी हेर्छौँ र त्यसको साथ त्यसको कस्ट हेर्छौँ। अब बिस्तारै हामीले त्यसको चाहिँ कार्बन फुटप्रिन्ट पनि हेर्नुपर्ने अवस्था आइसकेको छ। विशेष गरी इन्डस्ट्रियल पर्पजमा होटेलहरूमा कुनै इक्विपमेन्टहरू किन्दाखेरि कति त्यसको चाहिँ पावर खान्छ, कति त्यसको इनर्जी चाहिँ कन्जम्सन छ भने हामीले कुराहरू गर्छौँ भने अब हेल्थ सेक्टरमा पनि हामीले अब इक्विपमेन्टहरू युज गर्दाखेरि चाहिँ यो हिसाबले पनि यो एङ्गलबाट पनि सोच्नुपर्ने चाहिँ अवस्था चाहिँ आइसकेको चाहिँ छ। र त्यसको साथसाथै जुन सर्भिसहरू, जुन स्टेसनरीहरू, जुन ग्यासहरू जस्तो एनएससीको ग्यासका कुरा गऱ्यो, त्यसपछि इनहेलरका कुराहरू गऱ्यो, एमडिआईका डिपिआईका कुराहरू, त्यो सबैको डिटेल क्यालकुलेसनहरू भएको छ। त्यसपछि यदि सम्भव छ भने त्यसलाई रिप्लेस गरेर त्यसपछि कसरी चाहिँ हेल्थ सेक्टरको जुन इमिसन छ, ओभरअल इमिसन छ त्यसलाई कम गर्नुपर्छ भन्ने खालमा चाहिँ हामीले चाहिँ कुराहरू गर्नुपर्ने अवस्था छ। र ओभरअल फिगरमा कुरा गर्दाखेरि यो करिब तपाईँको 1.17 मिलियन टन हो। द्याट इज 4.1% अफ टोटल इमिसन हो। अहिलेसम्म हामीले इन्डस्ट्रीका कुरा गर्छौँ, वेस्टका कुरा गरेका छौँ, एफ्लाउका कुरा गरेका छौँ, ट्रान्सपोर्टका कुरा गरेका छौँ भने हेल्थ सेक्टरको कन्ट्रिब्युसन गर्दाखेरि अहिले चाहिँ हामी भन्न सक्छौँ कि करिब 4.1% चाहिँ इमिसन चाहिँ हेल्थ सेक्टरले पनि गरिरहेको अवस्था चाहिँ छ। र अब यसलाई एड्रेस गर्नको लागि डेफिनेटली मल्टी सेक्टर कोलाबोरेसन चाहिन्छ। यसबाट अब कुनै विवादै छैन। मैले जस्ट केही इक्जाम्पल जस्तो वासका कुराहरू, वाटरबोर्न डिजिजका कुराहरू, फुड सेफ्टीका कुराहरू गऱ्यो, न्युट्रिसनका कुराहरू भयो, डिजास्टरका कुराहरू र त्यसको साथसाथै अहिले यो पछिल्लो समयमा जुन एयर पोल्युसनको एकदम हाई लेभलमा एयर पोल्युसन भइरहेको छ त्यसको जब हामीले सोर्समा हेर्ने हो भने डेफिनेटली हो क्लाइमेट चेन्जको सोर्स के हो भन्दाखेरि द सेम र एयर पोल्युसनको सोर्स पनि के हो भन्दाखेरि यदि जब हामीले अहिले जुन नन कम्युनिकल डिजिजको बर्डनहरू जुन बढिरहेको छ, जुन एयर पोल्युसनको यो अवस्था छ, जस्तो अहिले नै कुरा गर्ने हो भने बिहान मैले चेक गर्दाखेरि AQI अहिले पनि करिब तपाईँको 250 थियो हो। त्यसले गर्दाखेरि अब हामीले एयर पोल्युसन भनौँ या हामीले चाहिँ क्लाइमेट चेन्ज भनौँ या तपाईँको इनर्जी इफिसियन्ट युजको कुराहरू गरौँ, यो सबै सेक्टरमा हामीले चाहिँ ओभरअल हामीले कम्प्रिहेन्सिभ वेमा, होलिस्टिक वेमा चाहिँ हामीले चाहिँ सोचौँ र छलफल गऱ्यौँ भने डेफिनेटली हामीले क्लाइमेट चेन्जको हामी कन्ट्रिब्युट गर्न सक्छौँ, त्यसको इम्प्याक्टलाई कम गर्न सक्छौँ भने एयर पोल्युसनबाट जुन भइरहेको जुन डिजिज बर्डन छ त्यसलाई पनि डेफिनेटली हामीले टु सम एक्सटेन्ट चाहिँ कम गर्न सक्छौँ जस्तो मलाई लाग्छ। र अब लास्टमा त्यो छलफलको लागि जुन हामीले यो बिल्डिङ क्लाइमेट रेजिलेन्ट र लो कार्बन हेल्थ सिस्टमको कुराहरू गरेका छौँ, डेफिनेटली हेल्थ सेक्टरमा पनि जहिले पनि हामीले यो प्रिभेन्टिभ र क्युरेटिभका कुराहरू गर्छौँ, कसलाई बढी फोकस गर्ने भनेर। र क्लाइमेट चेन्जको कुराहरू भनेको हिजोसम्म हामीले क्लाइमेट रेजिलेन्टले मात्र कुरा गर्छौँ भने अहिले आएर अब हामीले चाहिँ ब्यालेन्स गर्नुपर्ने हो। हामीले लो कार्बन हेल्थ सिस्टमले पनि फोकस गर्नुपर्छ र त्यसको साथसाथै अब क्लाइमेट रेजिलेन्ट हेल्थ सिस्टमको लागि त गर्नुपर्ने त्यो अवस्था त डेफिनेटली छँदैछ। र खुसीको कुरा के छ भन्दाखेरि कोपको एजेन्डामा चाहिँ ग्रेजुअली एउटा हेल्थ चाहिँ एउटा सेन्ट्रल एजेन्डाको रूपमा आइरहेको छ र त्यसलाई चाहिँ अब हामीले कसरी क्याच गर्ने भन्ने कुराहरू आएको छ। जस्तो डिक्लेरेसन आएको छ, त्यहाँ थुप्रै कन्ट्रीहरूले चाहिँ कमिटमेन्ट गरेको छ, $1 बिलियन कमिटमेन्ट गरेको छ र त्यो रिसोर्सको जुन कमिटमेन्ट छ त्यसले चाहिँ नेसनल लेभलमा नेपालमा कसरी ल्याउने भन्ने नै अब अर्को एउटा च्यालेन्जको रूपमा चाहिँ आइरहेको छ। र एडप्टेसनका कुराहरू गर्दाखेरि पहिलो कुरा त के हो भने अहिले पनि हामी बजेट बनाउने सिलसिलामा छौँ र रेगुलर हेल्थ प्रोग्राममै हामीले चाहिँ फरवार्ड गरिरहेका छौँ। र अब क्लाइमेट चेन्जका इस्युहरूलाई चाहिँ टु सम एक्सटेन्ट
जहाँ जहाँ सम्भव छ हामीले चाहिँ ग्रेजुअली चाहिँ अब इन्क्लुड गर्दै जानुपर्ने चाहिँ अवस्था छ। आजको कुरा गर्ने हो भने क्यापेसिटी बिल्डिङमा र ट्रेनिङमा चाहिँ यी कुराहरू चाहिँ इन्क्लुड भएको छ। तर अब हामी करिब करिब 10 वर्षदेखि क्लाइमेट चेन्ज हेल्थको कुराहरू गरेका छौँ भने अब बियोन्ड एडभोकेसी र बियोन्ड क्यापेसिटी बिल्डिङमा चाहिँ हामीले बढी फर्दर रिसर्चहरू गर्नु पऱ्यो र त्यसपछि रेगुलर हेल्थ प्रोग्राममा पनि क्लाइमेट चेन्जको एङ्गलबाट पनि हेर्नुपर्ने अवस्था चाहिँ डेफिनेटली छ। र त्यसपछि अब लोकल लेभलमा पनि जस्तो अब डेङ्गुकै केसका कुरा गर्ने हो भने 3-4वटा जिल्लाहरू मात्र छ। वाटरबोर्डमा पनि के सीमित जिल्लाहरू छ भने चाहिँ ओभरअल नेसनल लेभलमा त इस्यु आफ्नो ठाउँमा छँदैछ र त्यसको साथसाथै लोकल लेभलमा, डिस्ट्रिक्ट लेभलमा, म्युनिसिपल लेभलमा पनि हामीले क्लाइमेट रेजिलियन्ट हेल्थ सिस्टम र क्लाइमेट चेन्जका इस्युहरूलाई चाहिँ एड्रेस गर्नको लागि अगाडि बढ्नुपर्ने चाहिँ अवस्था चाहिँ देखिएको छ भने त्यसको साथसाथै अब हामीले मिटिगेसनको कुरा गर्दाखेरि हरेक सेक्टरमा ट्रान्जिसन अवे फ्रम फसिल फ्युल्स भनेर जुन COP28 को डिक्लेरेसनको जुन लास्ट कन्क्लुजन थियो, हामीले हेल्थ सेक्टरमा पनि कसरी सम्भव हुन्छ अब यसलाई चाहिँ जहाँ जहाँ सम्भव छ जस्तो इक्विपमेन्टका कुराहरू भयो, ट्रान्सपोर्टका कुराहरू भयो, हामीले डे टु डेमा हामीले युज गर्ने कुराहरू भयो, हामीले कुकिङका कुराहरू भयो, जहाँ जहाँ सम्भव छ हामीले फसिल फ्युललाई चाहिँ रिप्लेस गरेर अगाडि बढ्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने खालको मेसेज चाहिँ अब अगाडि आइरहेको छ। र त्यसको साथै ग्लोबल फाइनेन्सका कुराहरू गर्दाखेरि हामी सबैले देखिरहेका छौँ ग्रिन क्लाइमेट फन्ड छ, एडप्टेसन फन्ड छ, लो कार्बनको फन्डहरू छन्, थुप्रै फन्डहरू छ। तर नेपालको कन्टेक्समा कुरा गर्ने हो भने क्लाइमेट चेन्ज र हेल्थको कुराहरू चाहिँ करिब WHOले जुन अहिले इम्प्लिमेन्ट गरेको एउटा सानो प्रोजेक्ट छ त्यो बाहेक करिब छैन भने पनि हुन्छ। अरू सानोतिनो प्रोजेक्टहरू जस्तो एडभोकेसीका कुराहरू भयो, सर्टेन क्यापेसिटी बिल्डिङका कुराहरू छ। तर लार्ज स्केलमा जुन इस्युहरू हामीले फेस गरिरहेका छौँ त्यो इस्युलाई एड्रेस गर्नको लागि एउटा कम्प्रिहेन्सिभ वेमा चाहिँ त्यो खालको चाहिँ ग्लोबली एभाइलेबल क्लाइमेट फाइनेन्सलाई चाहिँ यहाँले च्यानलाइज गर्ने र हाम्रो रेगुलर हेल्थ प्रोग्राममा चाहिँ त्यसलाई इन्टिग्रेट गर्ने पार्ट चाहिँ डेफिनेटली बाँकी नै छ। हस्, टाइमको लिमिटेसन गर्दाखेरि मैले यही रोकेँ र यो वर्षको हेल्थ डेको एउटा स्लोगन के थियो भने माई राइट भनेको छ हो। यदि क्लाइमेट चेन्जका इस्युहरूलाई हामीले कन्सिडर गर्यो भने त्यो जुन हेल्थ माई राइटको कुराहरू गरेका छौँ त्यसमा पनि हामीले चाहिँ कम्प्रोमाइज गर्नुपर्ने अवस्था आउनु छ भन्ने सन्देशका साथ म मेरो भनाइ हेरेको छ। धन्यवाद। Thank you, Engineer Shah. Please stay. Audience, please, you have any query to the presenter? Short. Only 2 questions. China, होइन? If no, yeah. Adil? He's an expert in this field, so we'll taking 2 questions. After this presentation, we'll take at the end of the session only. Thank you for very good presentation on pollution. My name is Dr. Acharya. I used to be chairman of the Nepal Health Research Council long time ago. So because of the interest, I'm coming and attending some of the meetings some days. My question is, this pollution is a real problem in Nepal. What do you do about the gas pollution that is coming from the car? You definitely should have a policy for that. Is that being implemented by a separate government, separate agency, or by Department of Health? I want to know, is Department of Health will implement this policy, or a separate department will implement this? Department Environment. If you have a Department Environment. When I used to work in Kist for some time, and I used to drive from Marathon to Kist, and when I used to drive for 1 hour continuous muzzling of gas from the bus stops, you know, all the buses will, they're muzzling gas all the time. So I used to drive behind. You are driving and in front of it all gas coming from this control. It is very important. I don't know which department will do it. Is it Department of Health or Department of Environment? Do you have a Department of Environment which will do this? And where will the costs come from the government? This WHO document is all right. They come and write so many documents. All the agencies come to Nepal and they want to do research. They produce documents very well and they go back and finish. That's all. After 5 years, they will buy another document and leave it to Nepal, do it everything. They want to support financially.
how the support is coming financially to improve the environment. Thank you very much. One more, please. Yes. Thank you very much. My name is Susil Baral. I work for Hyatt International. Very delighted to hear the presentation. I learned quite a lot. I'm a student who is enthusiastic to learn about the policy aspects of the climate change in health sector. The trend seemed to be, and the way, you presented very nicely, we are developing policies in different sectors in a very siloed mechanisms. Where is the institutional home that connects all the missing dots and formulates an integrated policy? What is the mechanism to bring all the key allies and stakeholders on the same board in order to address this pressing issue which is going to damage our future in the long run? First question. What are the successes and lessons learned that you have seen? The second to me is the technological innovation and penetration within the structure of climate resilient health system. In a country like Nepal, we have lots of limitation and competing priorities, but we cannot ignore the climate context, climate crisis that is going to hit us. What are the technological penetration that we should gear up right now, today, in health sector? And how does that really contributes to the existing ways of working of the Ministry of Health and Population and the Ministry of Forest and Environment, so on and so forth? So 2 questions, but you may happy to answer later on somewhere in the coffee talk, that's fine. Radharani, please, would you like to respond? Excuse me, sir, मेरो एउटा प्रश्न छ है. Sir, one more question. No, only 2 questions, please. At the end, we'll give the time. Okay, thank you. एकदमै राम्रो कमेन्ट र क्वेसनहरु आएको छ. सबभन्दा पहिले म सरको तर्फबाट म सुरु गर्छु. र डेफिनेटली पोल्युसनलाई त हामीले अब नेग्लेक्ट गर्ने त कुरै भएन. अब ग्लोबली पनि हामीले थाहा छ. इन्भाइरोमेन्टल पोल्युसनको मात्र कारणले गर्दाखेरि करिब तपाईको डिजिज बर्डन र डेथका कुराहरु गर्दाखेरि 23% छ. र नेपालको नेशनल लेभलमा कुरा गर्ने ओभरअल इन्भाइरोमेन्टको पोल्युसनको त्यसको इम्प्याक्टको बारे चाहिँ त्यो क्याल्कुलेसन छैन. तर एयर पोल्युसनले मात्र कन्सिडर गरेर भनेको पर डे मोर देन 100 डेथ्सहरु भइरहेका छन्. हो, हामीसँग त्यो फिगर छ. WHO को अलिक पुरानो फिगरले चाहिँ 37,000 भन्छ एनुअल, र पछिल्लो समयमा जुन अर्को रिपोर्ट निस्केको छ त्यसले तपाईको 42,000 भनिरहेको छ. त्यसले गर्दाखेरि एयर पोल्युसनको कारणले मात्र पनि पर डे 100 भन्दा बढी चाहिँ डेथहरु भइरहेको छ. अब यो कसले गर्छ भन्दाखेरि डेफिनेटली एट द नेशनल लेभल इट इज द रेस्पोन्सिबिलिटी अफ द डिपार्टमेन्ट अफ इन्भाइरोमेन्ट. हो, त्यसो भन्ने गर्दाखेरि हामीसँग स्ट्यान्डर्ड छ. हो, हामीसँग मेकानिजमहरु छ भन्दाखेरि छ. तर जहिले पनि अब इफेक्टिभ इम्प्लिमेन्टेसन चाहिँ एउटा इस्युको रूपमा आइरहेको छ. तर त्यसो भन्ने गर्दाखेरि हामीले विथिन द हेल्थ सेक्टरमा जहाँ हामी आफै कन्ट्रोल गर्न सक्छौँ नि, हो, त्यहाँ चाहिँ कसरी अब जुन पोल्युसनका सोर्सेसहरु छन्, जस्तो हामीले वेस्टलाई बर्निङ गरिरहेका छौँ कि हाम्रो भेहिकल आफैले इमिसनहरु गरिरहेको छ कि भन्ने कुराहरुलाई पनि हामीले ख्याल गर्नुपर्छ भने ओभरअल अरु सेक्टरबाट आएको पोल्युसनको जुन हेल्थमा अल्टिमेट इम्प्याक्ट परिरहेको छ त्यसलाई एड्रेस गर्नको लागि त्यो फोरममा चाहिँ हेल्थको भोइस चाहिँ स्ट्रङ हुनुपर्छ. र त्यो त्यति स्ट्रङ भइरहेको अवस्था चाहिँ छैन अहिले. हामी जानुपर्छ त्यो फोरममा. र हामीले गर्दाखेरि तपाईहरुको कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ हेल्थ कस्ट र हाम्रो चाहिँ डिजिज बर्डन चाहिँ बढिरहेको छ. त्यसले गर्दा चाहिँ मिनिमाइज गर्नुपर्छ भन्ने खालको त्यो स्ट्रङ भोइस चाहिँ डेफिनेटली हामी चाहिँ अगाडि बढ्नुपर्छ. र अब फाइनेन्सको कुरा गर्दाखेरि यस थुप्रै डेभलपमेन्ट पार्टनरहरुको इन्भल्भमेन्ट छ. WHO को यु राइटली पोइन्टेड आउट. हामी बेसिकली हामी टेक्निकल सपोर्ट गर्छौं. एकदमै लिमिटेड फाइनान्शियल रिसोर्सेसमा हामीले सपोर्ट गरिरहेका छौं. र पछिल्लो समयमा यो वर्डिङ चाहिँ एकदमै युज भएको छ क्लाइमेट चेन्ज भनेर. तर हाम्रो भनाइ के छ भन्दाखेरि यो वर्डिङलाई एउटा एडजेक्टिभको रूपमा मात्र होइन, हामीले त्यो रियल क्लाइमेट इम्प्याक्टलाई हेल्थ
सिस्टमलाई स्ट्रेन्थेन गर्नुको लागि रेजिडेन्ट गर्नुको लागि रिसोर्सलाई मोबिलाइज गर्नुपर्छ भन्ने कुराहरू चाहिँ डेफिनेटली यस्ता खालको फोरमहरू चाहिँ हामीले उठाउनु पर्ने हुन्छ। त्यसपछि अब बराल सरको फ्यान्टास्टिक क्वेसन। डेफिनेटली सेन्ट्रल लेभलमा कुरा गर्ने हो भने हामीलाई थाहा छ इभन प्राइम मिनिस्टरको चेयरम्यानसिपमै एउटा कमिटी छ हो, कैयौँ वर्षसम्म मोर देन डिकेड त्यसको कुनै मिटिङै भएन हो। तर पछिल्लो समयमा करिब करिब कोड 26 को हाराहारीमा त्यसको मिटिङहरू त्यसको केही एक्टिभिटिजहरू अगाडि देखेको छ। होपफुली त्यो अगाडि बढ्छ, तर फर्मली लिगल्ली त्यो मेकानिजम छ, त्यसमा सबै सेक्टरहरू इन्क्लुडिङ हेल्थ सेक्टरको रिप्रेजेन्टेसन छ र त्यो चाहिँ इन्स्टिट्युसनल मेकानिजमका कुराहरू भयो। त्यसपछि पोलिसी लेभलमा कुरा गर्दाखेरि हेल्थ नेसनल एडप्टेसन प्लान भनेर गभर्मेन्टले क्याबिनेटले एप्रुभ गरेको हो। त्यसमा 9वटा थेमेटिक एरियाजहरू छन्, हेल्थ इज वान अफ देम। त्यसले गर्दा पोलिसी लेभलमा चाहिँ होलिस्टिक वेमा चाहिँ कसरी एड्रेस गर्नुपर्छ भन्ने खालको कुराहरू चाहिँ छ, तर जब हामी त्यसको डिटेलिङबाट हेर्छौँ, त्यसको फाइनेन्सियल पार्टहरू हेर्छौँ, इट्स भेरी विक हो, करिब करिब छैन भने पनि हुन्छ हो। त्यो एडभोकेसी त्यो खालको लबिङ चाहिँ भइरहेको छ, तर पछिल्लो समयमा जुन कोप 28मा एउटा शब्द चाहिँ एकदम चलेको छ, लस एन्ड ड्यामेजको कुराहरू गरेको छ। हाम्रो सेक्टरमा पनि हेल्थ सेक्टरमा पनि लस एन्ड ड्यामेजको क्यालकुलेसन कसरी गर्ने भन्ने खालको टेक्निकल एक्सपर्टिज पनि हामीसँग छैन भने पनि हुन्छ हो। तर अब बिस्तारै हामीले सुरु गर्ने बेला चाहिँ भइसकेको छ, किनकि अल्टिमेट इम्प्याक्ट हामी कहाँ भइरहेछ, लस पनि छ र ड्यामेज पनि छ भनेपछि त्यो कम्पेन्सेसन कति माग्ने भन्ने कुराहरू चाहिँ अब हामीले चाहिँ वर्कआउट गर्ने बेला चाहिँ भइसकेको छ। र त्यसपछि अब अर्को यो टेक्नोलोजीको लागि द्याट्स रियल च्यालेन्ज हो। हाम्रो बेसलाइन इन्फर्मेसनले जुन स्टडी भएको छ त्यसले फिगर चाहिँ दियो, करिब करिब 60% को फिगर दिएको छ। तर अब हामीले त्यो भित्र डिटेलिङमा हामीले गयौँ भने देयर आर सो मेनी इक्विपमेन्ट्स, सो मेनी अप्सन, सो मेनी सर्भिसेस, हामी कम्प्रोमाइजै गर्न सक्दैनौँ। तर अब हामीलाई के पनि थाहा छ भन्दाखेरि गभर्मेन्ट अफ नेपालले 2045 सम्म नेट जिरोको कमिटमेन्ट गरेको छ ग्लोबल्ली हो। ओभरअल कन्ट्रीको कमिटमेन्टमा सायद अब हामीले त्यो टार्गेटलाई मिट गर्न सकौँला, तर हेल्थ सेक्टरले हामी त्यो अवस्थामा छौँ कि छैनौँ भन्ने कुराको मेन डिसाइडिङ फ्याक्टर नै टेक्नोलोजी नै हो। तर त्यसो भन्ने गर्दा पनि अहिले पनि अब हामीले लो ह्याङ्गिङ फ्रुट्सका कुराहरू गरौँ, जुन हामीले चाहिँ भेहिकल प्रोक्योर गरिरहेका छौँ, हामी जाउँ न रिन्युएबल इनर्जीमा, त्यो अरूले पनि गर्न थालिसकेको छ। जब हामीले इक्विपमेन्टहरू मेडिकल इक्विपमेन्ट प्रशस्त हामीले किनिरहेका छौँ, अब हामीले त्यसको इनर्जी इफिसियन्टको पार्टमा पनि हेरौँ र त्यसको साथसाथै हाम्रो हेल्थ फेसिलिटीमा जुन सर्भिसका कुराहरू गरेका छौँ, सोलर हुन्छ कि जुन डिजल जेनेरेटरका कुराहरू गर्छ, त्यसलाई ग्रेजुअली रिप्लेसहरू गरेर गयो भने सेट टु सम एक्सटेन्ट चाहिँ केही गर्न सकेला, तर टेक्नोलोजी च्यालेन्ज चाहिँ डेफिनेटली छ। Yes, sir. Now, the second presentation is on healthcare waste management inland survey. The presenter is Bhupendra Dungana, sorry. He is a public health professional with a working experience in health policy and planning. He is a senior public health administrator at Department of Health Services. Please, Bhupendra, stick in time. You have 20 minutes here. I will try to finish in less than 20 minutes. Okay. Thank you, chairs. म पनि नेपालीमै प्रस्तुतिकरण गर्न अनुमति चाहन्छु र सम्पूर्ण यहाँ उपस्थित सहभागी ज्यूहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो मेरो चाहिँ नजिकै मेरो टपिक चाहिँ अब हामीले यो हेल्थ केयर सर्भिसमा हेल्थ सेक्टरमा भनौँ अझ अलिकति कम चर्चा गरिएको तर महत्त्वपूर्ण विषय छ। यसलाई मौका दिनुभएकोमा हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र यो प्रस्तुतिकरण मैले यो हाम्रो सम्पूर्ण टिमको तर्फबाट तीर्थ सिन्हा सर लगायत यो यसमा हाम्रो धेरैजना हस्पिटलहरू पनि सहभागी हुनुहुन्छ र अरू धेरैजनाको कन्ट्रिब्युसन छ। सबैलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु उहाँहरूले मलाई चाहिँ यो प्रस्तुतिकरणको अनुमति दिनुभएकोमा। अब हामीले यो वेस्टको कुरा त धेरै नै सुनेका छौँ हैन। अब त्यसमा पनि पर्टिकुलरली हामीले हेल्थ केयर वेस्टको कुरा गर्यो भनेदेखि अब अहिले एउटा अनुमानले चाहिँ के भन्छ भने करिब आधाभन्दा बढी विश्वको जनसङ्ख्या यो इम्प्रोपरली म्यानेज्ड हैन मेडिकल वेस्टको कारणले गर्दाखेरि यसको डिफ्रेन्ट फर्ममा हुनसक्छ, अकुपेसनल हेल्थको फर्ममा हुनसक्छ
अथवा इन्भाइरोमेन्टल इस्युजहरूको कारणले गर्दाखेरि हुनसक्छ अथवा डाइरेक्ट पब्लिक हेल्थ इम्प्याक्टको कारणले गर्दाखेरि हुनसक्छ। त्यो चाहिँ नि जनसङ्ख्याहरू आधाभन्दा बढी प्रभावित छ भनेर एउटा एस्टिमेट गरिएको छ। नेपालको पनि हामीले तथ्याङ्क हेऱ्यौँ भनेदेखि एउटा के अन्दाज गर्न सकिन्छ भने करिब 75 टन्स पर डे हेल्थ केयर वेस्ट चाहिँ हाम्रो स्वास्थ्य संस्थाहरूबाट जेनेरेट हुन्छ हैन। अब हाम्रो मनमा प्रश्न उठ्न सक्छ, डेली यत्रो धेरै वेस्ट जेनेरेट हुन्छ, यसको चाहिँ के हुन्छ होला त भन्ने एउटा जिज्ञासा पनि उठ्छ होला। र हामी यहाँ भएको मध्ये धेरैलाई सायद कतिलाई थाहा छ होला र कतिलाई थाहा पनि छैन होला कि यो सस्टेनेबल डेभलपमेन्ट गोलले स्वास्थ्य संस्थाहरूमा हुने यो जुन स्वास्थ्यजन्य फोहोर भन्छौँ हामी हेल्थ केयर वेस्ट व्यवस्थापनको विषयमा पनि टार्गेट सेट गरेको छ र त्यसले 2030 सम्ममा एटलिस्ट सबै स्वास्थ्य संस्थाहरूले चाहिँ बेसिक लेभलको हेल्थ केयर वेस्ट म्यानेजमेन्ट सर्भिस चाहिँ दिएको हुन्छ भनेर भन्छ, जुन भनेको चाहिँ करेक्टली त्यसलाई चाहिँ सेग्रिगेटिङ एन्ड देन प्रपरली डिस्पोजिङ। अब हाम्रो अवस्था हेऱ्यो भनेदेखि अहिले रिसेन्टली जुन हाम्रो यो हेल्थ फेसिलिटी सर्वे पब्लिस भएको छ त्यसको अलिकति थप एनालाइसिस हामीले गरेका थियौँ यो एसडिजीको इन्डिकेटर ट्र्याक गर्नको लागि। त्यसमा हेर्दाखेरि करिब 10% स्वास्थ्य संस्थाहरूले मात्र त्यो बेसिक लेभलको यो हेल्थ केयर वेस्ट म्यानेजमेन्ट सर्भिस चाहिँ दिइरहेको देखिन्छ है। हामी अब भनेपछि हाम्रो चाहिँ ग्याप चाहिँ त्यो बेसिक लेभलको हेल्थ केयर वेस्ट म्यानेजमेन्ट सर्भिस दिनुको लागि ठुलो रहेको छ भन्ने यसबाट देखिन्छ। इभन यो 10% पनि यो चाहिँ यो इक्वेली सबैतिर चाहिँ छैन, बराबर छैन। कुनै अस्पतालहरूमा बढी होला, रुरल हेल्थ पोस्टहरूमा कम होला, प्राइभेट र यो पब्लिकको कम्पेयर गर्यो भने त्यहाँ पनि डिफ्रेन्सेस छ भनेपछि यो 10% पनि यो इक्वेली सबैतिर डिस्ट्रिब्युट चाहिँ भएको छैन, इभन योभन्दा कम पनि छ केही ठाउँमा भन्ने यसबाट हामीले थाहा पाउन सक्छौँ। अलिकति यो हेल्थ केयर वेस्ट म्यानेजमेन्टको कुरा गर्दाखेरि यो नयाँ चिज पनि होइन र स्वास्थ्य मन्त्रालयले विगत लामो समयदेखि यो चाहिने कामहरू गरिरहेको छ। यद्यपि एउटा कुनै एउटा रेफरेन्स पोइन्ट अथवा माइलस्टोन बनाउनु पर्दाखेरि हामीले यो फर्स्ट नेसनल वर्कसप अन हेल्थ केयर वेस्ट म्यानेजमेन्टलाई सम्झिनुपर्छ, जुन जस्ट बिफोर यो कोभिड-19 को पेन्डेमिकमा भएको थियो। हामीमध्ये केही त्यसमा उपस्थित पनि थियौँ होला सायद। त्यो एउटा चाहिँ कन्फरेन्सले चाहिँ यो 12 बुँदे है एउटा चाहिँ एक्सन्सहरू आइडेन्टिफाई गरेको थियो, जुन चाहिँ यो हाम्रो यो सस्टेनेबल र इन्भाइरोमेन्टल फ्रेन्डली हेल्थ केयर वेस्ट म्यानेजमेन्टको लागि चाहिँ सहयोगी होस् भनेर चाहिँ गरेको थियो। र त्यस पश्चात चाहिँ यो हाम्रो स्वास्थ्य मन्त्रालयले एउटा नेसनल हेल्थ केयर वेस्ट म्यानेजमेन्ट स्ट्यान्डर्ड एन्ड अपरेटिङ प्रोसिड्युर भनेर इन्डोर्स पनि गरिसकेको छ। त्यसै गरी स्वास्थ्य सेवा विभागले र तालिम केन्द्र मार्फतबाट यो स्वास्थ्य कर्मीहरूको लागि र अन्य चाहिँ यो सरसफाइ कर्मीहरूको लागि हेल्थ केयर वेस्ट म्यानेजमेन्ट वास र इन्भाइरोमेन्टलाई समेटेर एउटा कम्प्रिहेन्सिभ इन्टिग्रेटेड ट्रेनिङ प्याकेज पनि डेभलप गरेको छ। र अब अघि अझ भन्दाखेरि यो हामीले अर्को एउटा रेफरेन्स पोइन्ट भनेको जुन यो कोभिड-19 को रेस्पोन्सको लागि रेस्पोन्स गर्ने क्रममा जुन मात्रामा अप्रत्याशित रूपमा यो स्वास्थ्यजन्य फोहोर मैलाको चाहिँ यो परिमाणमा चाहिँ वृद्धि भएको छ, त्यसले गर्दाखेरि हाम्रो चाहिँ यो अहिले भइरहेको हेल्थ केयर वेस्ट म्यानेजमेन्ट सिस्टमको चाहिँ भनौँ यो पिटफल्सहरूलाई चाहिँ एक्सपोज गरिदियो र हामीले त्यसलाई चाहिँ करेक्टली र प्रपरली इभन भनौँ न अब एडिक्वेटली त्यसलाई चाहिँ म्यानेज गर्न सकेनौँ भनेर भन्छ। त्यसैलाई हेरेर स्वास्थ्य मन्त्रालयले पनि यो अलिकति त्यतिखेरको समयमा यो कोभिड-19 को जुन उपचार गर्ने हब हस्पिटलहरू छ त्यहाँ केन्द्रित रहेर केही चाहिँ एसेसमेन्ट गर्नुपर्छ र त्यसमा चाहिँ इन्टरभेन गर्नुपर्छ भनेर आवश्यकता ठानेर चाहिँ यो क्रियाकलापहरू सुरु गरिएको थियो। र यस क्रममा हामीले चाहिँ यो धेरै करिब 18-19वटा अस्पतालहरूमा चाहिँ यो हेल्थ केयर वेस्ट म्यानेजमेन्टको इन्टरभेन्सनहरू अथवा क्रियाकलापहरू सञ्चालन गरेका थियौँ। अहिले यो प्रस्तुतिको लागि चाहिँ मैले यो तथ्याङ्कको उपलब्धता र हाम्रो चाहिँ अध्ययनको कारणले गर्दाखेरि 13वटा अस्पतालहरू तत्कालीन अवस्थामा जिआइजेडबाट सपोर्ट पनि भएको थियो ती अस्पतालहरूमा, त्यहाँको चाहिँ चिजलाई लिएर गरेको छु। र यो क्रियाकलाप सबैको उद्देश्य भनेको चाहिँ यो इन्स्टिट्युसनलाइज गर्ने यो हाम्रो सस्टेनेबल प्र्याक्टिस अफ हेल्थ केयर वेस्ट म्यानेजमेन्टलाई चाहिँ संस्थागत गर्ने यसको चाहिँ उद्देश्य रहेको छ। र यो गर्ने क्रममा हामीले चाहिँ ती अस्पतालहरूलाई चाहिँ नै यो प्रपर वेस्ट म्यानेजमेन्टको लागि अथवा हामी अझ भन्न सक्छौँ कि यो हेल्थ केयर जुन स्ट्यान्डर्ड एन्ड अपरेटिङ प्रोसिड्युर छ त्योसँग कम्प्लायन्स हुनको लागि चाहिँ सपोर्ट गरेका थियौँ। त्यसै गरी यो अस्पतालहरूको चाहिँ यो इन्भाइरोमेन्टली रेजिलियन्ट अघि हामी राजाराम सरको प्रस्तुति पनि हामी त्यो हुनको लागि चाहिँ अलिकति क्यापेसिटी पनि बिल्ड गर्ने र अन्त्यमा एउटा रोल मोडलको रूपमा चाहिँ र अलिक सस्टेनेबल वेमा वेस्ट म्यानेजमेन्ट गर्ने रोल मोडलको रूपमा स्थापित हुन ती संस्थाहरूलाई चाहिँ सहयोग गर्ने काम गरिएको थियो। अब यो अलिकति हामीले हेऱ्यौँ भनेदेखि यो गर्ने क्रममा पूर्व मेचीदेखि महाकालीसम्मको
हैन मेची अस्पतालदेखि लिएर महाकाली अस्पतालसम्मको डिफ्रेन्ट फेडरल लेभलको हस्पिटल र प्रोभिन्स लेभलको हस्पिटलहरू चाहिँ यसमा समावेश भएको थियो, जसमा उपत्यकाभित्रको 4वटा अस्पतालहरू र उपत्यका बाहिरको 9वटा अस्पतालहरूमा चाहिँ यो क्रियाकलापहरू सञ्चालन गरिएको थियो। र यो गर्ने क्रममा अलिकति यसको एप्रोच हामीले हेऱ्यौँ भनेदेखि एट द बिगिनिङ हामीले अलिकति त्यो इनिसियल एसेसमेन्ट गरेको थियौँ टु चेक द रेडिनेस अफ यो चाहिँ के भन्छ हस्पिटलको हैन टु इम्प्लिमेन्ट दिस हेल्थ केयर वेस्ट म्यानेजमेन्ट एन्ड आइपिसी सर्भिसेस। सो त्यसैको चाहिँ अलि फलोअपमा हामीले वी कन्डक्टेड डिटेल डायग्नोसिस एसेसमेन्ट विच इन्क्लुडेड यो हाम्रो यो के भन्छ वेस्टको क्यारेक्टराइजेसन गर्ने, त्यसको चाहिँ नि यो भोल्युम एन्ड बोथ चाहिँ नि के अरे वेट क्वान्टिफाई गर्ने र त्यसको आधारमा चाहिँ गिभन द हैन त्यो चाहिँ नि वेस्ट जेनेरेटेड फ्रम इन्डिभिजुअल हस्पिटल्स, त्यो इन्डिभिजुअल हस्पिटलको चाहिँ डेटाको आधारमा त्यहाँको प्लानहरू बनाइएको थियो र जसले चाहिँ त्यो प्लानको आधारमा हामीले फर्स्ट फेजमा चाहिँ अलिकति इन्फ्रास्ट्रक्चरको चाहिँ विकास गर्ने क्रियाकलापहरू। सो यो सबै काममा चाहिँ त्यो अस्पतालकै उहाँहरूले धेरै जसो रिसोर्सहरू पनि युज गर्नुभएको थियो। त्यहाँ चाहिँ कहीँ चाहिँ नयाँ कन्स्ट्रक्सन, कहीँ चाहिँ रिफर्बिस गरिएको थियो हेल्थ केयर वेस्ट म्यानेजमेन्ट ट्रिटमेन्ट सेन्टरको लागि। त्यसै गरी सेकेन्ड चरणमा चाहिँ यो त्यसको लागि पार्ने आवश्यक पर्ने औजार उपकरण र अरू कन्ज्युमेबल्सहरूको सप्लाईको काम गरिएको थियो। र त्यसको फर्दर त्यसमा चाहिँ के थियो भने अब नेक्स्ट फेजमा चाहिँ हामीले त्यहाँको चाहिँ फोकल पर्सनहरूलाई चाहिँ ट्रेनिङ दिने, त्यसपछि यो इच हस्पिटलमा चाहिँ मोडल वार्ड चाहिँ इस्टाब्लिस गर्ने र त्यसलाई चाहिँ अरू वार्डहरूमा चाहिँ रेप्लिकेट गर्ने काम गरिएको थियो। यो गर्दाखेरि चाहिँ हामीले अघि भनेको चाहिँ यो हाम्रो एसओपीमा त्यो हामी चाहिँ एडहियर भएर यो सेग्रिगेसनदेखि लिएर डिस्पोजलसम्मको मेकानिजमहरू चाहिँ फलो गरेका थियौँ भने अलिकति यो हेल्थ केयर वेस्टको डाटा अहिले हामीले हेऱ्यौँ भने इट्स भेरी स्कार्स पाइँदैन हैन। तथापि यसमा चाहिँ यो ठाउँहरूबाट हामीले केही चाहिँ रेकर्डिङको कामहरू र रिपोर्ट गर्ने कामहरू पनि सुरु गरेका थियौँ, जसको तथ्याङ्क हामी चाहिँ यहाँ प्रस्तुत पनि गर्छौँ। त्यसै गरी अब यो अलिकति यो हाम्रो चाहिँ जुन टेक्नोलोजीको कुरा आयो, त्यो टेक्नोलोजीको इट्स अ भ्यालिडेसन पनि महत्त्वपूर्ण हुन्छ हैन। त्यो भ्यालिडेसन गर्ने काम पनि हाम्रो यो ठाउँहरूमा गरेका थियौँ। त्यसपछि अनसाइट कोचिङ मोनिटरिङ र अलिकति यो गुड प्र्याक्टिसको लागि बोथ दि हेल्थ वर्कर इभन भिजिटरको लागि अडियो भिजुअल र अरू यो चाहिँ हामीले साइनेजहरूको माध्यमबाट अथवा लेबलहरूको माध्यमबाट यो बिसिसीको क्रियाकलापहरू गरेको थियो र अन्त्यमा अहिले हामीले यो इनलाइन चाहिँ एसेसमेन्ट भनौँ अहिले 2 वर्ष पछाडि चाहिँ त्यसलाई चाहिँ सञ्चालन गरिरहेका छौँ। र यसको बेसलाइनको थोरै फाइन्डिङ्सको कुरा गर्दाखेरि अलमोस्ट अल अफ दि वेस्ट were found to be infectious at the beginning. So that was due to the improper segregation of waste. जसमध्ये एउटा हामीले के अहिलेको अवस्थामा हामीले के चाहिँ भन्न सक्थ्यौँ भने त्यो त्यसमध्येमा कम्तीमा 55% वेस्टहरू चाहिँ यदि राम्ररी सेग्रिगेट र ट्रिट गरेको भए त्यसलाई चाहिँ हामी रिकभर अथवा रिसाइकल गर्न सक्थ्यौँ भनेपछि वी स देयर इज सम मिस्ड अपर्च्युनिटी हैन। र त्यसैले लिएर चाहिँ हामीले यो क्रियाकलापहरू चाहिँ अगाडि बढाएको थियौँ र यो चित्रमा पनि हामी हेर्न सक्छौँ। अघि मैले देखाएँ यो हाम्रो एट द बिगिनिङ हैन करिब मोर देन 90% इन्फेक्सियस वेस्ट थियो भने सिम्पल प्र्याक्टिस अफ सेग्रिगेटिङ वेस्ट एट द पोइन्ट अफ जेनेरेसन, त्यसमा धेरै चिज केही पनि गरेको थिएन। खालि चाहिँ प्रपर चाहिँ बिनहरू राख्ने र त्यहाँ प्रपर बिनमा चाहिँ वेस्टहरू चाहिँ त्यसमा चाहिँ डिस्पोज मतलब राख्ने, त्यति मात्रै प्र्याक्टिस गर्दाखेरि हामीले हेर्न सक्छौँ यो चाहिँ ड्रास्टिकल्ली चाहिँ त्यो अमाउन्ट अफ इन्फेक्सियस वेस्ट चाहिँ डिक्रिज भएको छ, जसले अल्टिमेटली के गर्यो हाम्रो सबै यो वेस्ट म्यानेजमेन्ट सिस्टमको बर्डन पनि कम गर्यो, तपाईँको चाहिँ यो ल्यान्डफिल साइटको बर्डन पनि कम गरेको छ। इभन अघि हाम्रो राजारामजीले देखाएको त्यो क्लाइमेटको इम्प्याक्ट पनि अल्टिमेटली हैन यो चाहिँ सायद बर्न भएर जान्थ्यो होला, त्यो चाहिँ कम भएको देखिन्छ। अब अलिकति फरक के छ त पहिले र अहिलेमा भनेर हामीले यहाँ हेऱ्यौँ भनेदेखि यहाँ अहिले एउटा निलोमा हरियोमा चित्र देख्न सक्छौँ। यो चाहिँ एउटा करेन्ट प्र्याक्टिस एउटा प्रिभियस प्र्याक्टिस। अब अघि मैले देखाएँ प्रिभियसली द वेस्ट युज टु बी मिक्स्ड हैन विथ इच अदर सबै थियो, हामीले देखिहाल्यौँ अलमोस्ट एभ्री वेस्ट वेयर फाउन्ड टु बी इन्फेक्सियस एट द्याट टाइम बिकज अफ मिक्सिङ अफ इन्फेक्सियस वेस्ट विथ अदर जेनरल वेस्ट हैन भने अहिले चाहिँ अलिकति यो हाम्रो सोर्समा पनि रिडक्सनको प्र्याक्टिस त्यहाँ भइरहेको छ। इनिसियली पहिला चाहिँ त्यहाँ अब भनौँ दुईवटा मोस्टली एउटा कि त बरी गर्ने अदर अर बर्न गर्ने कि चाहिँ त्यो हामीले चाहिँ म्युनिसिपल वेस्टमा चाहिँ डाइरेक्टली चाहिँ त्यसलाई चाहिँ पठाइदिने त्यो कामहरू भएको थियो भने अहिले चाहिँ त्यसलाई चाहिँ सेग्रेगेट गरिन्छ, रिसाइकल हुन सक्नेलाई चाहिँ रिसाइकल गरिन्छ र ट्रिटमेन्ट चाहिँ
हामीले नन बर्न टेक्नोलोजी है यहाँ चाहिँ अलिकति के भने अलिकति इन्सिनेटरलाई डिस्करेज गरेर अहिले चाहिँ अटोक्लेभ र त्यस्तै अरू पद्धतिहरू पनि छ त्यसलाई चाहिँ इन्करेज गरिएको छ र मोस्टली यो ठाउँमा चाहिँ हामीले अटोक्लेभलाई चाहिँ प्रमोट गरेको थियो जसले गर्दाखेरि यो ल्यान्डफिलमा पनि जाने वेस्टहरू के भने ट्रिटेड वेस्टहरू जुन चाहिँ रिसाइकल हुन सके तिनीहरू गयो जसले चाहिँ रिस्क पनि मिनिमाइज गर्यो ल्यान्डफिलको चाहिँ बर्डन पनि चाहिँ कम गरेको देखिन्छ र अर्को महत्त्वपूर्ण कुरा हामीले यहाँ हेर्न सक्छौँ प्रिभियसली हस्पिटल युज टु पे वेस्ट कलेक्टर्स टु कलेक्ट द वेस्ट अहिले चाहिँ के हुन्छ भने वेस्ट कलेक्टर्स दे पे हस्पिटल्स टु गेट वेस्ट भनेपछि द्याट इज द बिग डिफरेन्स हामी पछि अलिकति त्यो नम्बरमा पनि हेर्न सक्छौँ भ्यालु भनेपछि यो कुराहरू चाहिँ देखिएको छ अब यो गर्दाखेरि हामीले यहाँ हेर्न सक्छौँ ती हस्पिटलमा अलिकति हामीले के भयो त भन्दाखेरि सेग्रिगेसनलाई चाहिँ प्रायोरिटी गरेको छ जसले गर्दाखेरि यथोचित ठाउँमा चाहिँ यो वेस्टहरूलाई चाहिँ राख्ने छ भने ट्रान्सपोर्टेसनको लागि डिफ्रेन्ट ट्रलिजहरू सो अलिकति क्रस कन्टामिनेसन नहोस् भनेर इन्फेक्सियसको लागि गरिएको छ त्यसै गरी वेस्टको चाहिँ ट्रिटमेन्ट गरिएको छ है अब हामीले चाहिँ हाम्रो अनुमानले के भन्न सक्छौँ यो 1 वर्षको बिचमा करिब 1200 टन जति अघि हामीले हिसाब गर्दा टन जति वेस्ट चाहिँ अटोक्लेभ गरिएछ है सबै यो 13वटा हस्पिटललाई कम्बाइन्डली चाहिँ भन्ने हो भनेदेखि त्यसै गरी यो ट्रिटमेन्ट पछाडि पनि जति बढी त्यो रिकभर गर्न सकिन्छ त्यसलाई चाहिँ रिसाइकलमा पठाउनको लागि त्यस पछाडि पोस्ट सेग्रिगेसनको काम एउटा इनिसियली पनि भएको छ भने पोस्ट ट्रिटमेन्ट पनि सेग्रिगेसनको कामहरू गरिएको छ अब हामीले यहाँ हेर्न सक्छौँ यो चाहिँ अलिकति यो रिकभरको लागि अथवा चाहिँ यो रिसाइकलमा पठाउनको लागि रेडी पारिएको वेस्टहरू यहाँ रहेको छ र जसबाट करिब 1 वर्षको बिचमा यो 13वटा हस्पिटलले 8 मिलियन नेपालीज रुपिस जस्तो चाहिँ रेभिन्यू चाहिँ जेनेरेट गर्नुभएको छ अब यो डिस्पोजल हामीले किनभने अघि नै मैले भनिसकेँ यो 55% अफ द वेस्ट चाहिँ अहिले लगभग करिब चाहिँ रिसाइकल भइरहेको हुनाको कारणले गर्दाखेरि यो ल्यान्डफिलमा जाने वेस्टको भोल्युम पनि निकै नै चाहिँ रिड्युस भएको छ र अब अर्को महत्त्वपूर्ण कुरा अहिले हामीले अटोक्लेभ चाहिँ युज गर्ने हामीले काठमाडौँको त अस्ति सुन्नुभयो धेरै ठाउँमा हस्पिटल उहाँहरूले चाहिँ इन्सपेक्ट पनि गर्नुभएको छ र कति ठाउँमा चाहिँ त्यो सटडाउन अब तपाईँको फोहोर चाहिँ हामी लिँदैनौँ है भनेर चाहिँ पनि भन्नुभएको छ होइन त्यो अवस्थामा यो चाहिँ महत्त्वपूर्ण छ मैले उहाँहरूसँग कुरा गरेँ किन हस्पिटल दे कम टु मी होइन उहाँहरू आउनुभयो र यो त भएन यो फोहोर नलाएर समस्या समाधान हुँदैन भनेपछि महानगरसँग कुरा गर्दाखेरि उहाँहरूले यो प्रपर चाहिँ रेकर्डै छैन अटोक्लेभ गराएको छ अटोक्लेभले काम गरेन होइन अब के हो त त्यो केही पनि देखिएन रेकर्डै छैन भनेर भन्नुभयो त्यस कारण अहिले हाम्रो अस्पतालमा हामीले हेऱ्यौँ भने बोथ चाहिँ तपाईँको कलर इन्डिकेटरहरू र इभन त्यो निर्दिष्ट गरेको अनुसार चाहिँ इन्क्युबेटरको प्रयोग गरेर पनि त्यसलाई चाहिँ यो राखेको छ र इभन त्यो अलिकति डाटाको पनि यसमा चाहिँ कामहरू चाहिँ भएको छ र अन्त्यमा यो सबै गर्दाखेरि हाम्रो चाहिँ मेन एउटा भनौँ न फोकस भनेको चाहिँ त्यहाँ काम गर्ने मान्छेहरू जति पनि सरसफाइ कर्मी हुनुहुन्छ उहाँहरूको स्वास्थ्य सुरक्षा र यो हाम्रो चाहिँ यो पेसागत स्वास्थ्यको पनि ख्याल गर्नुभएको छ र उहाँहरूलाई अहिले अस्पतालहरूले आफैले अलिकति जुन रेभिन्यू जेनेरेसन भएको छ त्यसबाट यो इम्युनाइज गर्ने कामहरू र पिपी प्रोभाइड गर्ने यो क्रियाकलापहरू चाहिँ गरिराख्नु भएको छ अब अलिकति यो सबै हेर्दै गर्दाखेरि हामीले चाहिँ यसको अलिकति यो 1.5 वर्षको एक्सपिरियन्सको आधारमा र छलफलको आधारमा चाहिँ के भन्न सक्छौँ भनेदेखि यो अलिकति हामीसँग एक त हुन त यत्तिकै पनि ह्युमन रिसोर्स सायद हिजो पनि धेरै कुरा भएको छ हिजो हाम्रो हिजोको प्यानलमा ह्युमन रिसोर्सको चाहिँ स्कार्स छ झन् त्यसमाथि यो वेस्ट भनेपछि त यहाँ कहाँबाट पाउने स्वास्थ्य क्षेत्रभित्र होइन त्यो त डेडिकेटेड छैन एकजनालाई चाहिँ नि त्यो टास्क डबल ट्रिपल ड्युटी 3वटा काम गर यो पनि गर भनेर चाहिँ दिमाग दिएको अवस्था छ तथापि अहिले यो बिचमा केही अस्पतालहरू चाहिँ उहाँहरूले वेस्टकै लागि भनेर स्पेसल मान्छे पनि राख्नु भएको छ फेरि है नट अल दोज हस्पिटल्स बट केहीले चाहिँ गर्नुभएको छ सुरुवात गर्नुभएको छ त्यस कारण त्यो एउटा चाहिँ महत्त्वपूर्ण हुने रहेछ र एनुअल बजेट चाहिँ यदि त्यो बजेट कोडै गरेर र शीर्षकै राखेर क्रियाकलापमा चाहिँ फोहोर व्यवस्थापन भनेर आयो भने त्यो मिस पनि हुँदो रहन्छ अर्को चाहिँ अघि टेक्नोलोजीको कुरा हो देयर आर अब अहिले के एकदम कम्पिटिसन छ हामी कहाँ घर घरमा पनि त्यो टेक्नोलोजीहरू के छ भने सायद आएको होला कतिजना हामी अस्पतालमा पनि काम गर्छौँ होला कि मेरो यो टेक्नोलोजी चाहिँ तिमी लिदेऊ यसमा चाहिँ तिमी फोहोर हाल निस्किने बेलामा एकदम स्टेराइल त्यसपछि गएर एकदम सबै समस्या चाहिँ छुमन्तर हुन्छ भन्छ पैसा कति पर्छ 2.5 करोड 3 करोड इभन अलिकति ठुलोको लिनुभयो भने त्योभन्दा बढी पनि पर्ला भनेपछि यस्तो एक्सपेन्सिभ टेक्नोलोजीहरू चाहिँ उहाँहरूले पेनिट्रेट गरिरहेको छ ठिक हो उहाँहरूले अब मार्केटिङको हिसाबले होला तर हामीले चाहिँ हाम्रो लागि सुहाउने के हो भनेर त्यो पनि विचार गर्नुपर्ने छ र त्यसको चाहिँ मेन्टेनेन्स र जुन अपरेसनको कस्ट छ द्याट इज अल्सो च्यालेन्जिङ र अर्को अब यो पोइन्ट भनेको चाहिँ अब हामीले अघि मैले राम्रो पिक्चर देखाउँ चाहिँ रिसाइक्लिङ भएको तर अहिले हस्पिटलहरू स्ट्रगल गरिराख्नु भएको छ केही अस्पतालहरू उहाँहरूसँग वेस्ट टन्न जम्मा भएको छ त्यो वेस्टको चाहिँ रिसाइकल गर्ने अथवा भेन्डरहरू चाहिँ आउनु भएको छैन र राम्रो रेट पनि
चाहिँ नि पाउनलाई पनि समस्या छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि यो रिसाइक्लरलाई हस्पिटलको नजिक कसरी पुर्याउने भन्ने पनि अर्को एउटा च्यालेन्ज चाहिँ रहेको छ। त्यसपछि यो अकुपेसनल अफकोर्स अघि मैले कुरा गरिसकेँ। त्यसैगरी अर्को महत्त्वपूर्ण यो सफलताको लागि अथवा असफलताको लागि पनि कारण हामीले भन्यौँ भनेदेखि यो बिहेभियर चेन्ज र प्र्याक्टिस यो चाहिँ धेरै ठुलो कुरा रहेछ। के गर्नुहुन्छ के गर्नु हुँदैन भनेर भन्ने कुरा अब त्यो चाहिँ सबै हामी हेल्थ वर्करले पनि र कहिलेकाहीँ के हुन्छ नि बिरामीलाई मात्रै दोष दिने अथवा हामी इभन हेल्थ वर्करहरूले पनि त्यो प्र्याक्टिस चाहिँ 100% भनौँ न गरेको चाहिँ फलो गरेको भेटिन्छ। त्यस कारणले यो सबै तहमा चाहिँ यो लागु हुन्छ। त्यसपछि अलिअलि डेटाहरू जेनेरेट हुँदैछ। अब यसलाई कसरी चाहिँ सही सदुपयोग गर्न सकिन्छ भन्ने अर्को इस्यु छ। अर्को मेजर च्यालेन्ज भनेको अहिले हाम्रो डिस्कसनमा किन आउँदैन हाम्रो हेल्थ प्रोग्रामहरूमा भनेपछि हामीसँग भएको जुन एमआइएस सिस्टम छ अथवा हामीले एचएमआइएस भन्छौँ त्यहाँ चाहिँ यसको इन्डिकेटरहरू छैन र यो चाहिँ नि कुनै रिभ्यूमा छलफल हुँदैन, डिस्कस हुँदैन, नभएपछि यसको समाजमा पनि थाहा हुँदैन, समाधानको उपाय पनि खोज्दैन। त्यसकारण अहिले हाम्रो अर्को एउटा स्टेप भनेको यसलाई चाहिँ कसरी हुन्छ एचएमआइएसमा चाहिँ तथ्याङ्कहरूलाई चाहिँ ल्याउने भन्ने रहेको छ। र अब अर्को एउटा भनौँ न यो सिकाइबाट भने अब अस्पताल लेभलमा त अलिअलि एउटा चाहिँ ज्ञान हामीलाई थोरै भयो। भलै यो सबै 13वटा अस्पतालमा समान रूपले चाहिँ भएको छ भनेर सोध्नु हो भने इक्वल चाहिँ सबै ठाउँमा प्रोग्रेस भएको छैन। तर पनि यसलाई चाहिँ अब हामी गाउँ गाउँमा दूरदराजमा चाहिँ र इभन त्यो बेसिक लेभलको हेल्थ फेसिलिटीमा कसरी पुर्याउन सकिन्छ भन्ने चाहिँ अर्को एउटा यसलाई रेप्लिकेट गर्न सक्छ। यो अलिकति हाम्रो यङ रिसर्चरलाई चाहिँ एउटा विषय पनि हुनसक्छ के चाहिँ सुइटेबल हो त। हाम्रो चाहिँ गाउँ गाउँमा छरिएर रहेको हेल्थ पोस्ट छ, इम्युनाइजेसन क्लिनिकहरू छ, त्यहाँ चाहिँ कुन चाहिँ विधि चाहिँ उपयोगी हुनसक्छ। त्यसमा पनि अब थप अध्ययनहरू आवश्यकता छ। र अन्त्यमा चाहिँ यो चाहिँ अलिकति त्यो अस्पतालको अथवा उसको चाहिँ लिडरसिपको पनि यसमा चाहिँ निकै नै चाहिँ रोल रहेको छ। अब अघि मैले 12 बुँदे त्यो एउटा भनौँ रिजोल्युसनको कुरा गरेको थिएँ होइन। 12 बुँदे भने चाहिँ हामीलाई अरू 12 बुँदे पनि याद आउँछ होला। यो चाहिँ हाम्रो हेल्थ केयर वेस्ट म्यानेजमेन्टको 12 बुँदे हो। यसमा अलिकति हामीले हेऱ्यौँ भने केही क्रियाकलाप 12वटा एक्टिभिटी आइडेन्टिफाई गरिएको थियो। त्यसमा हामीले केही कामहरू अगाडि बढाएको पनि छौँ, केही चाहिँ अहिले त्यो हुने क्रममा छ र केहीमा अलिकति हामी पछाडि छौँ। त्यसलाई अलिकति मैले कलर कोडमा यो ग्रिन, येल्लो र रेडले चाहिँ अलिकति डिनोट गरेको छु, जसमा हाम्रो एसओपीहरू त्यसपछि स्ट्यान्डर्डहरू बन्ने कामहरू चाहिँ भएको छ। यो एउटा चाहिँ रोड म्याप बनाऊ भनेर भन्छ, कस्टेड रोड म्याप। यो कस्टेड रोड म्याप चाहिँ हामीसँग अहिले ड्राफ्ट फेजमा त तयार छ, तर त्यसमा चाहिँ यति धेरै चाहिँ नि त्यसले कस्ट डिमान्ड गरेको छ कि अब अहिले हामीले त्यसलाई कसरी भनौँ न त्यो अप्रुभ गराउनलाई पनि त्यो कस्टको कारणले धेरै समस्या हुनेछ। कस्ट नभइकन ड्राफ्ट पेस नगर भनेर भन्ने अनि ड्राफ्ट कस्ट पेसले चाहिँ कस्ट कहाँबाट आउँछ भनेर सोधेपछि त्यो चाहिँ अहिले भनौँ न त्यसको एन्सर गर्न पनि हामीलाई गाह्रो छ। त्यो कहाँबाट चाहिँ फाइनेन्स हुन्छ त भनेर फाइनेन्सिङ ग्याप धेरै छ। त्यसपछि यसलाई अलिकति इन्सुलेसन गर्ने काम पनि भएको यसमा हामीले गरेका छौँ। म सबैमा जाँदिनँ। त्यसै गरी अहिले हामीले चाहिँ यो वेस्टको अडिट गर्ने भनेर भनेको छ। अब यसमा चाहिँ अहिले हाम्रो स्ट्यान्डर्डमा प्रपोज जुन त्यो स्ट्यान्डर्डै हामीले पास गर्न लाग्छौँ, जुन चाहिँ पब्लिक हेल्थ सर्भिस एक्ट र रेगुलेसन भनेर अनुसार बाध्यकारी हुने गरी त्यो चाहिँ अगाडि बढाएको छ। त्यसमा पनि वेस्ट अडिटको कुरा गरिएको छ। र अहिले प्रारम्भिक रूपमा चाहिँ हामीले पब्लिक हस्पिटलहरू चाहिँ सबैको चाहिँ लगभग यो अघि डायग्नोस्टिक एसेसमेन्ट मैले जुन देखाएँ त्यहाँ चाहिँ त्यो गरिएको छ र त्यहाँ के निड हो र त्यसको प्लान पनि हामीले बनाएको छौँ र धेरै अस्पतालहरूले यस पछाडि पनि यो सिस्टम चाहिँ इस्टाब्लिस गरिसक्नु भएको छ होइन। अब त्यसै गरी यो ट्रेनिङको कामहरू चाहिँ पनि भएको छ भने अलिकति हामीले चाहिँ अलिकति गर्न नसकेको आफैले चाहिँ के छ भने अब यो अघि राजाराम सरले देखाउनु भयो, हामीले यो भल्नरेबल एसेसमेन्ट पनि गरियो र केही ठाउँमा चाहिँ यो चाहिँ नि भनौँ न क्लाइमेट रेजिलिएन्ट हेल्थ फेसिलिटी कसरी बनाउन सकिन्छ भनेर गरियो, तर त्यसको सम्पूर्ण आयामहरूमा रहेर काम गर्न सकेका छैन। एक दुईवटा आयाममा चाहिँ हामीले अलिक बढी गऱ्यौँ, धेरैमा चाहिँ गर्न सकेका छैन। त्यसै गरी यो हाम्रो बन्ने जुन भवनहरू छ स्ट्रक्चरहरू त्यसमै चाहिँ यो अलिकति फ्रेन्डली बनाएर होइन, हामीले क्लाइमेट फ्रेन्डली भने जस्तै अब यो हेल्थ केयर वेस्ट म्यानेजमेन्ट फ्रेन्डली भनौँ, त्यहाँ चाहिँ त्यो छैन। अहिले पनि तपाईँले नयाँ बनेको अस्पताल हेर्नु भने त्यहाँ चाहिँ त्यो वेस्ट ट्रिटमेन्ट सेन्टरैको डिजाइन चाहिँ त्यसमा छैन। त्यसको लागि हामीले लबिङ गरिरहेको छौँ, यद्यपि त्यो ड्रइङ डिजाइनमा चाहिँ इन्क्लुड भएको छैन। त्यसै गरी अर्को एउटा भनौँ न अब यो आउट अफ द साइट आउट अफ द माइन्ड भनेर भन्छ वेस्ट म्यानेजमेन्टमा एउटा भनौँ न हाम्रो अगाडि देखियो भने समस्या हो, अगाडिबाट हट्यो भनेदेखि अर्काकोमा गयो भने त्यो समस्या छैन भने जस्तो लिक्विड वेस्ट द्याट गोज अन्डरग्राउन्ड। अनि अहिले अब हामीले पनि हामीलाई पनि दोष दिनुपर्छ, हामी पनि अहिले बायस छौँ, हामीले त्यसै कम काम गर्नु। तर अहिले भर्खरै चाहिँ हामीले हाम्रो अस्पतालबाट यो वातावरण विभागले चाहिँ एउटा मापदण्डहरू निकालेको छ, त्यो अनुसार
कुन ठाउँमा छौँ त हाम्रो अस्पतालबाट निस्किने वेस्टहरू भनेर हामीले केही ठाउँमा चाहिँ अध्ययन सुरु गरेका छौँ र त्यसले चाहिँ पछि हाम्रो उद्देश्य भनेको एउटा चाहिँ गाइडलाइन चाहिँ डेभलप गर्नलाई सहयोग गरोस् र अलिकति टेक्नोलोजी कुन चाहिँ उपयुक्त हुन्छ भन्ने कुरालाई पनि सहयोग गरोस् भन्ने चाहिँ हाम्रो उद्देश्य रहेको छ। यो चाहिँ सशक्त रहेको छ र यो गर्दै गर्दा अघि हाम्रो राजारामजीले भनेकोमा मैले जोड्न चाहेँ, यो सबै गर्दाखेरि हामीले चाहिँ जुन कार्बन इमिसन छ नि त्यसको एउटा अघि देखाउनु भएको थियो उहाँले, एउटा सोर्स अफ चाहिँ हाम्रो वेस्टको चाहिँ बर्निङ पनि सोर्स रहेको छ। यो सबै क्रियाकलापले त्यसमा पनि चाहिँ ठुलो चाहिँ योगदान गरेको छ। अब यो काममा चाहिँ सहयोग गर्ने सम्पूर्ण अस्पतालहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो खास गरी यसमा सपोर्ट गर्ने जिआइजेड, त्यसै गरी हाम्रो अरू टेक्निकल सहयोगमा WHO लगायत अहिले हाम्रो वर्ल्ड ब्याङ्क र एडिबी पनि अलिकति सरिक हुनुभएको छ। तर पनि यो यहाँ नाम धेरै देख्नुहुन्छ तर त्यो स्केलमा चाहिँ छैन, फेरि सबै नेपालीभरि हुने गरी त्यस्तो लेभलको छैन। मैले एक्नोलेज चाहिँ गरेको छु उहाँहरू किन सबै कामको योगदान छ, तर अझै पनि यसमा चाहिँ जरुरी चाहिँ छ हाम्रो पार्टनरसिप र कोलाबोरेसनको भनेर देखाउन चाहेँ। र यस पछाडि हामीसँग त्यही फिल्डमै काम गरेको साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले यहाँहरूको केही जिज्ञासा हो भने पछि तीर्थ सर लगायत हामीहरूले त्यसलाई चाहिँ मेटाउने प्रयास पनि गर्नेछौँ। र मेरो प्रस्तुति यहीँ सकाए, सायद समय सक्यो जस्तो लागेछ, ताकि डिस्कसनलाई समय पनि होस् भनेर यति भन्दै मेरो प्रस्तुति यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार। Thank you, Bhupendra Dungana sir, for expert presentation, has given in depth in the healthcare waste management. As being an expert, we'll take 2 questions, and next 4 presentation we'll take in the end of the session. We'll take 2 questions, please. No, Dr. Bhola, please. Dr. Bhola. थ्याङ्क यू। एकदम बर्डिङ इस्यु हो यो हेल्थ केयर वेस्ट म्यानेजमेन्टमा। अब यसमा अझ हामी गम्भीर हुनुपर्ने 2टा विषय पनि थप गर्नुपर्ने जरुरी देखिन्छ। त्यसमा चाहिँ हस्पिटलबाट निस्कने लिक्विड वेस्ट, रेडिएसन वेस्ट र एन्टिमाइक्रोबियल ड्रगहरूको वेस्ट म्यानेजमेन्टमा हामीले अहिले ध्यान पुर्याएन भने यसले चाहिँ गम्भीर चुनौती चाहिँ ल्याउन सक्छ। त्यसैले यो अध्ययनलाई चाहिँ अझ त्यो अलिक डेप्थमा जाँदाखेरि राम्रो हुन्छ होला जस्तो लाग्छ। धन्यवाद। म वशिष्ठ रिजाल, माइक्रोबायोलोजिस्ट। यो प्रेजेन्टेसन सुनि होइन, कसैलाई पनि उहाँलाई धन्यवाद दिन चाहन्छु। मैले चाहिँ के लाग्यो भने हामी कुहिरोमा हराएको काग जस्तो लाग्छ कि हेल्थ यो वेस्ट म्यानेजमेन्टको यो कसको रेस्पोन्सिबिलिटी भन्ने क्लियर छैन। अब सेन्ट्रलको हाम्रो पहिलाको सिस्टममा दौडाहरू जस्तो कि इन्सपेक्सन गर्न गएको बेला सर जाँदाखेरिमा त्यसलाई पुर्ने प्लास्टिकको वेस्टलाई पनि त्यहाँ माटो मुनि हालिदिने होइन, अथवा चाहिँ लुकाउने, अथवा चाहिँ खासै के गर्ने भन्ने स्पष्टता छैन कतै पनि। त्यो लगायत अब अघि हाम्रो जस्तो यो न्युक्लियर वेस्टहरू के हो जस्तो अब एन्टिमाइक्रोबियलको कुराहरू गर्नुभयो हाम्रो पूर्व क्वेसन सोध्ने साथीले। अनि त्यस्तै गरेर अब यो त्यसको चाहिँ हाम्रो पोलिसी लेभलमा नै अलिकता हिट गर्नुपर्छ जस्तो लाग्छ। जस्तो सिधै मैले लोकल गभर्मेन्टको अहिले ऊ भएको हुनाले वडा लेभलमा जुन स्वास्थ्य संस्था छ उनीहरूलाई नै इन्भल्भमेन्ट गराउनु पर्यो र त्यसरी गराएर अलिकता सचेतना पनि गराउनु पर्यो र चाहिँ त्यस्तो खालको यो सेन्ट्रल लेभलबाट गरेर पोलिसी त अवश्य बनाउँछौँ, त्यो सेन्ट्रल लेभलबाट गराएर त्यो साध्य छैन जस्तो लाग्छ। धन्यवाद। Thank you, sir. One question also from the online. It's from Radhika Ghimire. What is the scenario of menstrual product used, disposed, sanitary pads, disposal systems in schools and health facility? Did you study over this? Since GIZ supported this study, I hope this area also covered in the study. This is online questions from Radhika Ghimire ji. And my query is also to the presenter about the liquid waste system. Lots of healthcare waste management in solid health system
waste management system is implemented in all of the hospital. But what is the policy, planning and implementation stage in the liquid waste management? Kindly, sir. धन्यवाद सबै हाम्रो जिज्ञासा राख्नुहुने सरहरूलाई, एकजना म्याडमले पनि राख्नु भएको छ के अरे अनलाइनबाट सबैलाई। वास्तवमा अब अलिकति हामीले पनि स्वीकार गर्नुपर्छ, किनभने एउटा हाम्रो प्रिन्सिपल के छ भने इजी टु कम्प्लेक्स, सिम्पल टु कम्प्लेक्स हुन्छ नि। अब सबैलाई त सजिलो टिप्यो अनि त्यसपछि अलिक गाह्रो गरेर जाऊ भने जस्तो सायद हामी पनि त्यसैबाट अलिकति इन्फ्लुएन्स भए हुनसक्छ। पहिला चाहिँ अलिकति सलिड वेस्ट जुन हामीसँग भएको कम पैसामा हुनसक्छ, त्यसले समस्या पनि अलिक बढी होइन म्याग्निट्युडमा गरिरहेको होला, त्यसलाई अलिकति गरेपछि अलिकति मोर कम्प्लेक्समा, फर इक्जाम्पल अघि हाम्रो डाक्टर भोलाले राइटली मेन्सन गर्नुभयो लिक्विड वेस्टको कुरा छ, जुन अहिले हामीले अलिअलि अहिले हुन त त्यो सिस्टम नभएको होइन, कतिपय अस्पतालहरूमा भएको छ। अहिले हामीले त्यसलाई पनि सिकेर, अघि मैले भने नि एउटा त्यो टेक्नोलोजी त छ अहिले चाहिँ यहाँ चाहिँ मेडिकल एक्सपो हो भने लगभग 10-20% चाहिँ यो वेस्टको चाहिँ नि सामग्रीहरूको उहाँहरूको स्टलहरू हुन्छ। तर अब हाम्रो ठाउँमा कतिको उपयोगी छ, सकिन्छ कि सकिँदैन चलाउन, त्यो कस्ट अनि अपरेसन सबैको हिसाबले त्यो चाहिँ गर्न जरुरी भने हामीले त्यसमा अलिअलि काम चाहिँ सुरु गरेका छौँ। स्पेसिफिक कन्ट्रीको चाहिँ स्पेसिफिक गाइडलाइन छैन, तर त्यो लिक्विड वेस्टको चाहिँ अब हाम्रो भनौँ न उसमा ढलमा मिसाउँदाखेरि त्यो ग्रिज त्यसपछि गएर बिओडी सिओडी लगायत जुन मेजर चाहिँ प्यारामिटरहरू छ त्यसको मात्रा कति हुनुपर्छ भनेर चाहिँ दिएको छ, र त्यसलाई मिट गर्नलाई चाहिँ कस्तो अपनाउनुपर्छ भनेर हामीले अहिले चाहिँ स्टडी चाहिँ थालेका छौँ। अलिकति हाम्रो डेटा चाहिँ कलेक्सन भएको छ, त्यसको आधारमा लिएर सायद त्यो हाम्रो टेक्निकल टिमले, किनभने म पनि यसको वातावरणको चाहिँ र यो यसको एक्सपर्ट होइन, तथापि हामीले त्यो काम चाहिँ सुरु गरेका छौँ। र अघि सरले भनेको रेडियोलोजिकल वेस्टमा पनि त्यही एप्लाई हुन्छ। अब अलिकति सोल्युसन पनि एकदमै कम भएको तर कम्प्लेक्स होइन, अब गाह्रो चिज, तर त्यसलाई पनि निश्चय पनि यो स्वास्थ्य मन्त्रालयले र विभागले पनि यसलाई चाहिँ इम्पोर्टेन्समा राखेर काम गरेको छ। र अर्को यहाँ एकदम महत्त्वपूर्ण अघि सरले पनि कुरा उठाउनु भयो, यो कसको रेस्पोन्सिबिलिटी भनेर भन्ने कुरा चाहिँ त्यो चाहिँ प्रधान छ। किनभने हामी स्वास्थ्य कर्मीहरू अस्पतालमा काम गर्ने हाम्रो डाक्टर साहब बिरस्पिल त्यत्रो प्रमुख भएर लामो समय चाहिँ गरेर आउनुभयो होइन। अब किन धेरैवटा रेस्पोन्सिबिलिटी छ, अब बिरामीलाई उपचार गर्ने, सेवा दिने, क्वालिटी सेवा दिने छँदैछ, त्यसमा त यो फोहोरको अर्को व्यवस्थापन गर्ने चाहिँ यो मेसुले र अस्पताल स्वास्थ्य कर्मीको जिम्मामा आएपछि निश्चय पनि चुनौती थपिन्छ। अब भन्नलाई चाहिँ यो चाहिँ सबै चाहिँ नगरपालिकाको स्थानीय तहको जिम्मेवारी भनेर भन्छ, तर अब यो अलिकति हजार्डस वेस्ट भएको हुनाले त्यो सम्बन्धित उत्पादन गर्ने निकायको पनि जिम्मेवारी भएको हुनाले हामी यसमा आयौँ। तर यसको अघि मैले भने त्यो सस्टेनेबिलिटीको लागि र सस्टेनेबल उसको लागि चाहिँ नगरपालिका अथवा स्थानीय तहसँगको चाहिँ समन्वय त्यो चाहिँ जरुरी छ। इभन कतिपय ठाउँमा चाहिँ हामीले अब यो टाइमको कारणले गर्दाखेरि म त्यसमा मात्रै फोकस भएको थिएँ यसमा, तर इन्टिग्रेटेड वेस्ट म्यानेजमेन्ट भनेर नगरपालिकाहरूले नै सुरुवात गरेर एउटा मेसिन अथवा दुईवटा मेसिन इक्विपमेन्ट ठुलो मेसिनहरू त्यो अलिक त्यसले गर्दाखेरि रनिङ कस्टहरू पनि कम लाग्ने गरी उहाँहरूले सुरु गर्नुभएको छ। र निश्चित चाहिँ त्यो एक्ट अनुसार नै त्यो प्राइस चाहिँ त्यो चाहिँ अस्पतालहरूले चाहिँ अथवा तिर्नुहुन्छ उहाँहरूले, त्यो मोडलमा पनि जान सकिन्छ। र कतिपय अस्पतालहरू अहिले पीडित पनि हुनुहुन्छ, फोहोर अटोक्लेभ गर्नुभएको छ, नगरपालिकाले लगिदिँदैन, किनभने त्यहाँ गज त तपाईँले अटोक्लेभ गरेर रातो रङ त जाँदैन नि त, कलर त कतिपयले भोग्नु भयो। अनि के तिम्रो त रातो लागेको त हुँदैन, मेडिकल यो त एकदम हजार्डस भनेर भन्छ। त्यो पनि अलिकति समस्या छ, त्यस कारण यो नगरपालिकाको इन्भल्भमेन्ट बिना चाहिँ यो सम्भव हुने देखिँदैन। र अब अर्को यो अन्तिममा चाहिँ हाम्रो राधिकाजीले राख्नु भएको छ, अब अहिले पर्टिकुलरली यसैमा त हामीले चाहिँ छैन, तर जुन अस्पतालमा आउने मेन्स्ट्रुअल जुन यो मेन्स्ट्रुएसन यो मेन्स्ट्रुअल प्रोडक्टहरूको कुरा छ त्यसलाई चाहिँ यो यसले चाहिँ कभर गरेको छ, यसमा हामीले त्यसलाई चाहिँ म्यानेज गरेको छ। र अब तर अहिले यहाँले कुरा थियो स्कुलमा पनि अहिले निःशुल्क वितरणको कुरा आइरहेको छ, त्यो निश्चय पनि चुनौतीपूर्ण रहेको छ। अहिले ठ्याक्कै त्यसलाई चाहिँ हामीले हेल्थ केयर वेस्ट भनेर अब त्यहाँ चाहिँ स्कुलमा अटोक्लेभ गरेर अथवा यो गरेर भन्ने किसिमको त्यसमा चाहिँ गएको छैनौँ। तथापि एउटा अहिले धेरै ठाउँबाट डिमान्ड आयो हुनाले त्यसमा चाहिँ पक्कै पनि अब यो अहिले भर्खर त्यहाँ सकिँदैन र छलफलको विषय र यसलाई कसरी भनौँ न प्र्याक्टिकल पनि हुनु पर्यो र चाहिँ नि सेफ पनि हुनु पर्यो, त्यो दुईवटा दृष्टिकोणले एउटा ट्रेड अफ गरेर के चाहिँ नि गर्नु उपयुक्त हुन्छ त्यसमा छलफल गर्नु जरुरी छ। र यो स्कुल शिक्षा र स्वास्थ्य दुईटैले कम्बाइनले यसमा केही निचोड चाहिँ निकाल्नुपर्छ होला। हस्, थ्याङ्क यू। Thank you, Bhupendraji. The next speaker is Amit Timilsena.
He is speaking on integrating gender and sexual reproductive health in local climate policies. Insight from Sudra Paschima and Lumbini province. Dr. Amit, you have only 10 minutes. Thank you so much. The first presentation rightly sets tone for this presentation as well, and rightly sets the tone for this presentation as well. And with the permission from the session chairs, I would like to start my presentation. The title of the presentation is Integrating Gender and Sexual and Reproductive Health and Rights in Local Climate Policies and Programs. So here are the list of the research team, and we all are affiliated from IPAS Nepal. So this is the presentation outline. Nepal is one of the most climate change vulnerable countries in the world, and the available literature suggests that the climate change has disproportionate impact on gender and sexual and reproductive health and rights of women and girls. There are a few mechanisms, like we have already discussed about that in the first presentation, particularly about the National Adaptation Plan and NAP and Health National Adaptation Plan. But these both document and other document also like insufficiently mention about gender and sexual and reproductive health in their policies and plans. Thus, at the local level, there are some of the local governments which implements local adaptation plan of actions and integrating gender and SRHR. But there are nominal studies which aims to understand how the local government is implementing gender and SRHR into the climate policies. Thus, the objective of this study is to explore and analyze the ongoing initiative to integrate gender and SRHR within the climate policy and program. So I would like to start with the methodology. A cross-sectional qualitative thematic study as a study design was adopted. For the qualitative thematic study method, we have adopted to Brown and Clark. The study took place in the month of October 2022 in Kailali and Agakhachi district of the Sudra Paschim and Lumbini province respectively. Total of 14 participants participated in this study, out of which 12 participants were representative from local government, social mobilizers, from civil society organization, while 2 key informant interviews were taken with the technical experts from climate change and climate and health, and we achieved the data saturation with the last KII taken, and the data saturation for this study is adopted from the FUSETL. So regarding the data analysis, the recordings were transcribed verbatim in Nepali and then translated into English. Inductive coding approach was conducted using the deduce software, and the codes were aggregated to form subthemes, and subthemes were aggregated to form themes. Latent analysis was conducted to interpret the underlying meaning of the qualitative data, and the findings are presented in the form of description and excerpts. We would also like to present the researchers' reflexibility, because IPAS Nepal is extensively working on integrating gender and climate in local adaptation plan of action and working on resilient health system as well. Thus, to limit the introduction of social desirability bias and other response bias as well as researchers' bias, independent enumerators were involved for the selection and the interviews of the participants. Total of 63 codes were developed. 5 subthemes were developed and 2 themes were developed as a result. The first theme, integrating gender and SRHR in climate policies, has 3 subsequent subthemes, which are impact of climate change, development of local adaptation plan of action, and implementation of local adaptation plan of action. Similarly, the second theme, continuity and sustainability of integrated climate programs, have 2 subsequent subthemes, which are agency building and technical assistance, and resource allocation, forecasting and pooling, which we will be discussing in the upcoming slides. Theme 1, integrating gender and SRHR in climate policies. The first subtheme under it is impact of climate change, and the participants have described the impact of climate change on gender roles, particularly the increased workload among women. They travel a long distance to fetch water, to collect grass, and to collect the firewoods. Similarly, they have also expressed the impact on sexual and reproductive
health, particularly the disrupted access to essential sexual and reproductive health services, nutritious diet during menstruation, pregnancy and postpartum periods, destruction of health facilities due to landslides and floods, and pelvic organ prolapse, which is linked to the increased workload caused by the climate change. Similarly, there are also harmful gender norms and practices, particularly all forms of violences, chaupari, and early child marriage, which was also presented by Dhimal sir in the earlier plenary sessions as well. I would like to share one excerpt from a representative from CSO. For years, childbirth has been occurring on roads that are destroyed and washed away by floods. Additionally, elderly women in our areas have been suffering from uterine prolapse due to increased workload. The second sub-theme is LAPA development process, and this has been adopted from the local adaptation plan of action framework 2019, and there are 6 steps which majorly includes awareness raising and community sensitization on gender, SRHR and climate change, vulnerability and risk assessment, and profiling of disaster occurrence and reproductive health issues, prioritization, and inclusion in the annual budget, monitoring and evaluation mechanism of local government, and integration and mainstreaming of gender and SRHR into local level climate change adaptation, disaster risk reduction, and management strategies, plans, and policies. This is what the local government has followed the steps to integrate gender and SRHR in the local adaptation plan of action. And here is one picture from Dhangari sub-metropolitan city on how they have integrated gender and SRHR into the LAPA. So we have come up with the implementation of LAPA, which is the third theme for the first, third sub-theme for the first theme. And it has been mentioned in the table. There are like 12 cross-cutting areas and subsections, but we, for this presentation, we have selected 3. First one is agriculture and food security. For this, the participants highlighted the problems such as pest infestations and the travel long distance to collect firewoods, and for that, integrated pest management training and distribution of improved cooking stove to household was conducted. Similarly, for the disaster management and rescue, the problem identified was dysfunctional and lack of government structure to address integrated climate-induced disasters, and limited trained human resource for disaster management. For this, the interventions where community disaster management committees was formed, and basic disaster management training and community-based emergency response training was conducted. The third and major area was sexual and reproductive health services, where the problem identified was compromised access to sexual and reproductive health service for women and girls from climate risk areas. The intervention activities are medical abortion and implant training, distribution of medical abortion and family planning commodity, establishment of antenatal care room, establishment of community outreach health clinic along with gender-friendly toilet, and reproductive health camp, particularly during humanitarian crisis situation by the implementing municipality in support of development partners. I would go with another excerpt again. A lot of times we had to manage disaster right after it happened. After the integrated LAPA was developed, it helped us in pre-planning for disaster management. LAPA has helped in showing a sort of pathways for us and a guideline that helps us to move forward. We intend to work as guided by the integrated LAPA. Local level government has put it in the budget and policies to manage disasters and provide health services, including sexual and reproductive health. The excerpts by the healthcare provider. The theme 2 explains continuity and sustainability of integrated climate program, for which the first one is agency building and technical assistance. There are some of the local evidences generated at the local level, particularly on understanding the linkages between gender, SRHR, and climate change. And based on that, evidence-informed orientations were conducted together with the community stakeholders. And once the community were oriented, they were mobilized at the community level to enhance the demand generation for integrated policies and programs. Similarly, we have already talked about lots of user-centered design in yesterday as well, and similarly here there has been some co-creation approach throughout the LAPA development process and integration process, and there were also evidences of technical assistance from development partners, which has enabled the capacity of local government. I have felt that my knowledge regarding climate change and SRHR has increased. I have contributed to the development and implementation of LAPA social mobilizer.
So the final sub-theme is resource allocation, forecasting, and pooling. We have already seen the arrays of the implementations and the interventions identified by the local government, and if the integrated LAPA is to be implemented and scaled up in other local government as well, there will be the need of resources. Thus, adequate resources allocation from the federal, provincial, and local government is essential for the intersectionality of the gender and SRHR in climate policies. One thing that has been consistent across the discussion today is the lack of coordinations between ministries and departments. The integration of climate change, gender, and SRHR is not an issue of one ministry or department. It involves many ministries and departments. Thus, interministerial and department coordination is key in prioritizing, continuation, and scale-up of integrated LAPA. Finally, one of the instrumental has been the cost-sharing modality that participants have shared, particularly from the development partners in implementing the integrated climate programs. I'll skip to respect the time. To conclude, we know that women and girls face multifaceted challenge, and the gender dynamics is compromised, while the access to SRS service and information is also compromised. We need evidences, we need to enhance the capacity. The capacity includes both skills and knowledge of community stakeholders, and we need to mobilize the community stakeholders if we want to integrate it. Adequate coordination and resource allocation is important for the intersectionality of the issues and for the skill-up and sustainability of integrated plans and programs. Two takeaway messages for the audience is LAPA is an entry point to integrate gender and SRHR in climate policies. And the final one is user-centered approach, local ownership, and cost-sharing modality helps to facilitate, integrate, and scale up of gender and SRHR in climate policies and programs. We would like to acknowledge the participants, the local government, for the support during the study. These are the references used during the study, and thank you. Thank you, Amit Timinsinhaji. Next presentation will be by Sandhya Subedi. She will be presenting integrated assessment of self-reported pesticides toxicity, farmers' knowledge and practice, and occupational health safety, a mixed method study. She is going to present our study here. Thank you so much. I would like to start my presentation with the approval of our chair and co-chair. So, the topic of our study is integrated assessment of self-reported pesticide toxicity, farmers' knowledge and practices, and occupational health and safety. हामीले नेपालमा किसानहरूले कति कुराहरुमा जस्तो मल बेलामा पाइरहनु भएको छैन, क्लाइमेट चेन्जले गर्दाखेरि चाहिँ सबै उहाँहरूले पाउनुपर्ने जति प्रोडक्ट पाइरहनु भएको छैन, उहाँहरूको चाहिँ इन्कममा असर गरिरहेछ भन्ने कुराहरु गर्दै गर्दाखेरि चाहिँ उहाँहरू किसानहरूको चाहिँ रासायनिक मल अनि त्यो सँगसँगै रासायनिक विषादीहरूको प्रयोगले स्वास्थ्यमा कतिको असर परिराखेको छ भन्ने कुराहरुमा त्यति धेरै छलफल नभइरहेको विषय पनि हो र हामीले नेपालमा चाहिँ यो विषयमा काम गर्छौं। अनि यो स्टडी चाहिँ हामीले आफूले काम गरिरहेको हुनाले चाहिँ इन्डिपेन्डेन्ट कन्सल्टेन्टको थ्रुबाट चाहिँ हामीले यो स्टडी गरेको थियौं। So with this I would like to start my presentation with the background. So, in Nepal, agriculture relies heavily on the chemical fertilizer with 2,27,836 metric tons used in the fiscal year 2077 and 78. Banke alone contributed to the 4,582 metric tons. Pesticide consumption is also high with 142 gram per hectare used in Banke. According to Ministry of Agriculture and Livestock Development, pesticide import has increased 5 times in the last decade of 2007 to 2018. Although the government has introduced integrated pest management program to reduce the pesticide usage, farmers continue to engage in improper and excessive application practices. This raises a significant public health and environmental concerns.
So we conducted this study with the objective to understand the perceived health effects of chemical pesticide used among farmers of Baँके district. यसमा चाहिँ हामीले स्पेसिफिक अब्जेक्टिभमा जाँदाखेरि चाहिँ हामीले उहाँहरूले रिपोर्ट गरेको सेल्फ रिपोर्टेड टक्सिसिटीको पार्ट हेरेको थियौँ, त्यो सँगसँगै चाहिँ फार्मरको पेस्टिसाइड युजमा नलेज र प्र्याक्टिसको पार्ट, अनि त्यो सँगै आइपिएम र अर्ग्यानिक फार्मिङको एडप्टेसन कस्तो छ भनेर, अनि त्यो सँगसँगै चाहिँ ओएचएस कन्सल्टेसनको डाटाहरू थियो, त्यसको सेकेन्डरी एनालाइसिस भएको थियो. To move towards the methodology, quantitative and qualitative both of the measures were used. It was concurrent mixed method study design. Study site was in Nepal, Baँके district, covering 3 local municipalities. And the sample size was 322. For quantitative, it was 299, and for qualitative, it was 23. So, while moving towards result, headache affected the largest portion of the participants, followed by the muscle and back pain. Hypertension was the most common chronic condition reported, affecting 13.33% of participants, followed by the neuropathic pain and chronic obstructive pulmonary disease. Occupational health and safety consultation data showed that 1/3 of the participants had an ongoing health problem, with a notable prevalence of various types of pain, including arm, leg, and epigastric pain, and required the medical prescription. Majority of the participants reported having health insurance, underscoring its importance as a financial safety net for healthcare expenses. And finally, participants were aware of the harmful effect of the pesticide use, but tended to ignore the minor health issues after the pesticide application. Participants used PPE sets and the spray tanks while using the pesticides, but disposal of these items were often haphazard, though some were recycled. When more than 50% of farmers were currently using IPM in vegetable cultivation, only 27% had received the IPM training. Around 3/4 of the participants observed benefit from IPM and organic farming, including improved crop quality, reduced chemical use, and improved water quality. However, 95% of the farmers faced the IPM adoption challenges. 44% noted limited organic output availability, 33% faced cost challenges, and only 4.88% were satisfied with the IPM organic farming support and the resources available. So, I'd like to conclude our presentation with some statements like the study highlights the prevalence of various health issues among farmers, both acute and chronic, but it doesn't show any cause and effect relation because it's the snapshot study. So it also underscores the positive impact of farmers' knowledge of IPM and organic farming. Awareness of safety practices like PPE use, pesticide color coding, and pesticide disposal is also evident. These findings emphasize in the importance of the continuing education and support for the farmer to promote their health and well-being. Mainstreaming and sustainability of occupational health and safety consultation at primary level health facilities for farmers and other informal workers helps to identify their problem at their community, which helps in the early identification and better prognosis. And here are some recommendations. First one is integrating occupational health and safety consultation and having the occupational health and safety guideline at the local level. So local level especially for the informal sector. Second one is promotion of urban health promotion center is key intervention to reach out the urban poor population. And third one is supporting ultra-poor families for enrollment in the National Health Insurance Scheme helps them to reduce out-of-pocket expenditure. Engaging pesticide retailer to educate farmers on safe pesticide handling and disposal practices is crucial for the minimizing environmental and health risks in agriculture.
हामीले गरेको यो स्टडीमा चाहिँ जतिले पनि इन्फर्मेसन पाउनु भएको थियो उहाँहरूले बाहिरबाट इन्फर्मेसन पाइरहनु भएको थियो कुनै प्रोजेक्टले सपोर्ट गरेर पाएको इन्फर्मेसन गभर्नमेन्टबाट पाएको इन्फर्मेसनहरू थियो तर जहाँबाट उहाँहरूले किन्नुहुन्छ उहाँहरूलाई चाहिँ दिने बेलामा यसको यति हार्म हुनसक्छ यो यसरी युज गर्नुहोस् भनेर चाहिँ त्यस्तो इन्फर्मेसनहरू चाहिँ पाउनु भएको थिएन रिटेलरहरूले नै त्यसरी एजुकेट गर्न सक्नुभयो भने चाहिँ त्यो गएर उहाँहरूले अरू ठाउँबाट इन्फर्मेसन नपाए पनि गएर चाहिँ सेफ ह्यान्डलिङ गर्न सक्नुहुन्छ भन्ने चाहिँ हाम्रो एउटा की रिकमेन्डेसन हो त्यो सँगसँगै चाहिँ एक्सपान्सन अफ आइपिएम र अर्ग्यानिक फार्मिङ ट्रेनिङ टु नेसन वाइड हामीले त्यसलाई चाहिँ एक्सपान्ड गर्न सक्यौँ भने हामीले चाहिँ यो जुन पेस्टिसाइडहरूको जुन रिस्कहरू छ त्योहरूलाई पनि कम गर्न सक्छौँ भन्ने हो These are the list of the author and we acknowledge various stakeholders. It's GIZ, AFT, local government, our study participants, health facilities, and our study partner, very environmental excellence group also. Thank you, I think that's Sandhya Subediji, for your excellent presentation. Next presentation will be by Manita Pakurel. She will going to give in talk in scoping review of the climate impact on human health in Nepal. With the approval of co-chair and chair, I would like to start. Start passing now. So I think we have discussed a lot of things related with climate change, and most of the things are covered, but I'm here with the evidence. I'm here with the scoping review of climate impacts on human health in Nepal. These are the authors, and we all belong to BPI Foundation, which is situated at Bhaktapur, Nepal. Next one. Oh, okay. Okay. Oh, thank you. So we can see the picture. This is a picture which shows that what is the difference. The glaciers are melting, and I'm really like excited or curious, or I have anxiety. What will be the next picture after a decade? What will be our offspring presenting here after a decade? So we all know that Nepal is vulnerable because of the diverse geography we have. We can see many examples. We can see landslide example of Barun Khola in 2017, Melamchi flood from 2021, and the flood of Mahakali River, and also the glacial lake outburst flood in Himalayan region, which was related with the Gulf in Botekoshi region, which happened in 2016. So moving on with the other vulnerabilities, Nepal is also vulnerable economically. It is projected that 2.2% of annual GDP will be decreased by 2050 due to climate change. And we can see that we just noticed that health sector is a vulnerable sector due to climate change only in 2014. And we can see globally we are talking about climate change, and also our Prime Minister was there on COP28. He was there to urge a collaboration between all the countries to adapt and mitigate climate change. So in context of Nepal, we are under-researched and we have very less evidence regarding climate change. So our primary objective was to go thoroughly to evaluate what are the health consequences of climate change in Nepal, with a specific objective of finding out what is the knowledge gap and what are the current policy documents, and we also try to evaluate the current public health measures and interventions that respond to climate change. So we did a scoping review, and it was done with the articles from 2013 to 2023. We utilized a lot of databases, and we used the targeted words climate, health, non-communicable diseases, infectious disease, neurosensory system, and Nepal. And we retrieved total 147 articles, of which only 31 full-text articles were included as per the inclusion criteria.
and we excluded non-peer-reviewed articles, conference abstracts, editorials, and non-English studies without translations. And for the quality, we tried to make sure the databases we used were good enough, and we did meticulous documentation, and we tried to use two data software for the management so that we can manage the data properly. They were Zotero and the EndNote. And the results starts with the general background, like Nepal surged six-fold of climate-related disasters from 2000 to 2021. And as we can see, the rising temperature had led to melting glaciers, and there's a lack of snowfall, which affects livestock and irrigation systems. And now coming to the health sector, the health consequences that we had is vector-borne diseases, waterborne disease, foodborne diseases, cardiovascular disease, malnutrition, injuries, and mental health as well. So starting with the vector-borne disease, we all know that the vectors has gone so far with the altitude over 2,000 meters, and surprisingly, they are increasing their territory 6.5 meters every year. And if 1 degree centigrade rise in temperature, then it can increase the malarial incidence by 27%, and if the mean temperature is increased by 1 degree centigrade, then it will increase up to 25%. In the malarial incidence. And as we all might know, that the relative humidity is the crucial determinant for malaria. Not only malaria, not only the vector mosquito, we have Zika virus, which is common now in Hindu Kush Himalayas region, and we have typhus, crop typhus, and the outbreak of Nairobi fly, and not the less, we have the incidence of diarrhea, general diarrhea, as well as the childhood diarrhea. So we cannot ignore Kathmandu for the air quality. We have already talked about this. I think Dr. Megnath and Rajaram Sir has included this. So air quality was ranked as of the worst out of the 180 countries in 2018. And Nepal is the third most polluted country as well. And I think a few days back, we had that worst day as well in Kathmandu city. So the annual average pollution concentration of Kathmandu is 5 times above the World Health Organization's air quality guidelines. And as you can see, if we have to establish, then 133 out of 1 million deaths are related with air pollution. And there are like 50% surge in deaths attributed to ambient air pollution that we are breathing every day from 1990 to 2019. So we can see it causes a lot of air-related diseases, including cardiovascular disease and other respiratory problems, including mental health. And specifically, indoor air pollution is linked with acute lower respiratory infections in children, whereas in adult, it causes us chronic respiratory illnesses, other illnesses. And as we all know, the ambient air that we are breathing, it can cause the risk of chronic obstructive pulmonary diseases, lung cancer, and other respiratory diseases as well. So what are the government responses so far? We are good. We have the indicator. We have the national indicator, greenhouse gases, sources, drivers, climate extreme events, climate-induced disaster, impacts, and we also talked this morning loss and damages. It is also an indicator, and such events, exposures, sensitivity, adaptive capacity, mitigation capacity as well. Nepal has tried to integrate climate change concern into the development plans and policies as well. Let's see the plans and policies now. So what is the policy integration here? We can see a lot of list out here, but I would like to focus on few. Climate change policy was formed in 2011. We should not ignore health, national adaptation plan as well. And then we have Paris Agreement in 2015. And then the Environment Protection Act of 2019, which actually outlined the provisions relating to climate change. And we have also joined the Adaptation Action Coalition. So what are the key institutions that is related with climate change in context of Nepal? There are a lot, so we have categorized it in the federal level, provincial level, and local level. You can see, you can go through all this, but due to lack of time, I'll just focus on local level. There is an infrastructure and environment management section which is at local level for the climate-related things. So policy and research in climate and health, human health. There were total 83 health-related research reports and recommendations, out of which 48 had recommendations. They had recommendations, and 35
35 those recommendations were included processes. And we found out total 21 plans and policies, out of which 7 has incorporated the recommendations from research. So what are the identified gaps? There is still a gap translating those policies and plans into practice. We still need that, and there's a communication barrier between the researchers and the policymakers, which hinder us to utilize those evidences. And there is, on top of that, we have human resource shortages and the surveillance challenges, which further complicates what we have. And the recommendation will be, there is a pressing need to establish a dedicated unit that can synthesize those information and make a practical action messages. And the social context is very important because we need to have a collaborative approach. I think that this has been dealt with all the oral presenters today, so we need a collaborative approach here. And there are a lot of things we need to focus on, but focusing on very few. We need climate-based early warning systems working, performing very well. We need to optimize machine learning for surface water extraction for Himalayan region if we need to stop those floods, and many more to mitigate and adapt climate change. So I'd like to conclude that yes, the most significant factor for the vector VVD is climate change, and especially for diarrheal disease in children in mountainous region. And these are the vulnerable communities, women, children, elderly, and marginalized communities. And then we need strong early warning systems, and investment in healthcare infrastructure is very important. And on top of that, what we need is collaborative effort urgently needed to mitigate and adapt to the effect of climate change. So recognize climate change role in exacerbating health risks, especially for the vulnerable population. And what we need urgently is early warning system that invest in a resilient healthcare infrastructure so that we can not just adapt with the climate change, we need mitigation. It's time to mitigate. So as we all stand here, I'd also like to make you confident enough that we need to not just adjust, we need to mitigate. Thank you. These are the references we use. Thank you. Thank you, Monita, for your excellent presentation. Now the next speaker is Naresh Prasad Joshi. He is speaking on fluoride level in drinking water sources of Sudur Paschim province, Nepal. Thank you, Mr. Chairperson. Respected chairpersons, ladies and gentlemen, I will be presenting on fluoride level in drinking water sources of Sudur Paschim province, Nepal. First of all, I'd like to thank my co-investigators, Dr. Jagadish Joshi, who is the Director of Provincial Health Directorate in Sudur Paschim, and Dr. Abanish Singh from National Medical College in Birganj. I'll be presenting about background, objectives, methodology that we followed, results, conclusion, and some take-home messages. So fluorine, as you know, is part of halogen family. It is highly reactive, and it is present in the environment as fluoride. So this fluoride is also present in water in varying concentrations. One interesting fact about fluoride is, if it is present in an optimum concentration in water, it provides us with protection from dental caries. But when it is at higher concentration, let's say more than 2 parts per million, then it can cause fluorosis of teeth and also of bones and joints, so which is bad for our health.
So, considering this fact, we started our journey of exploring these uncharted waters, where we looked at the concentration of fluoride in drinking water sources. It was done in Sudur Paschim province of Nepal. Sudur Paschim, as you know, is composed of 9 districts. There are 88 municipalities, local levels. Out of those, 1 is sub-metropolitan, which is Dhangadi. There are 33 municipalities and 54 rural municipalities. एउटा उपमहानगरपालिका 33 नगरपालिका र 54 वटा गाउँपालिका. And the dental caries prevalence in our country is high. There are no systematic data that have been garnered recently, but older data of 2004 show that in children of 5 to 6 year old, the prevalence of dental caries is as high as 67%. Meaning out of 3 children, 2 will have dental caries. So that leads to while World Health Organization has recommended that each member state should map and track the concentration of fluoride in waters. So to meet that objective, we did this study and we assessed the level of fluoride in drinking water sources. And then in different drinking water sources, and also we compared the level of fluoride according to different geographical regions, Tarai region, hills and mountains. So a quantitative cross-sectional study was employed. We collected the natural water supply, for example, hand pumps in Tarai or springs, those sort of sources, and municipal supply, wherever municipality is supplying water through its system, and then bottled or packaged water sources. 3 types of water sources we collected samples from. This was done from May to June 2023 after obtaining ethical approval from the NHRC. So while selecting the municipalities, as I said, there is only 1 sub-metropolitan, so we included that. Out of municipalities, we selected 1 municipality with the highest population from each district of the province, and we also selected 1 rural municipality with the highest population. And 3 water samples were collected from all of the selected palikas. There were a total of 57 samples. So I was involved in collecting samples from different municipalities. This was a fun experience. You can see some of the pictures. Those samples were transported to NS certified lab in Kathmandu within 2 weeks of collection as recommended by APHA. A standard method was followed in estimating fluoride, and some samples were retested to check for reliability. And after obtaining the results, we entered the data into Excel, and then they were analyzed, and comparison was done using Kruskal-Wallis test. So the results were alarming. The fluoride concentration in almost all of the water samples was less than that is recommended by WHO and American Dental Association. They recommend that the water samples should have 0.7 to 1.2 parts per million of fluoride in water, which will be helpful to us or helping our children in preventing dental caries. But the levels were less than 0.1 ppm in most of the samples. In one of the samples that was taken from a hand pump, in this health post as pictured, in Kanchanpur, the concentration was 0.9 ppm, which is absolutely good for protection from dental caries. Okay. These are some of the data regarding minimum and maximum concentration of fluoride. You can see in municipal water systems, the maximum has been obtained at 0.9 ppm, which is good, but
most of them are less than that is recommended. And according to geographical location, from samples from Tarai, mountain, hills, there was no statistical differences. Some represented pictures that from where the samples were collected. So, as I previously mentioned, fluoride concentration when it is less than 0.7 parts per million is useless, let's say. Water is good for us, but the fluoride concentration is not good. When it is around 1 parts per million, that is 1 mg per liter, it is good for dental health. But when it is more than 1.5 parts per million, it is detrimental. So fluoride is considered as a double-edged sword, which can be bad when it is at lower concentration and also bad when it is at higher. So if we can maintain an optimum concentration of fluoride in water, it can give us great benefits. So finally, to summarize, fluoride concentration in drinking water sources of Sudur Paschim was less than that is recommended. But what we recommend from this study is, if we can maintain a concentration, an optimum concentration of fluoride in waters, it can go a long way in preventing dental caries in our children. So for this, I'd like to share a small experience, if I can, 2 minutes. In this conference, when I was socializing with one of the participants, let's not disclose the name, I told him that I'm from a dental background. I've completed something, master's in something, and then I'm presenting about fluoride in water. And as I said, fluoride or fluorine belongs to the same group that iodine belongs, and it is helpful in preventing dental caries. That fine gentleman said, yeah, iodine is good, but I've heard concerns about, sterility in men when it is, consumed. So there are issues about when new public health measure or something is introduced, new thing is introduced. So this also, utilizing fluoride in water, in our drinking water and consuming that for, betterment of oral health. This can be, may not be met with good responses at the first, but with continuous efforts, this can be helpful in preventing dental caries in our children. So with that, I'd like to acknowledge the help of Nepal Health Research Council in funding the study and smooth conduction. I'd also like to acknowledge the unwavering support of Ministry of Social Development, Sudur Paschim Province. Thank you very much. Thank you all researchers who presented their study result here. We are at the time, we are very in time constraint situation. It's almost 1 p.m. Everybody may be hungry. We'll take one question for each of the 4 researchers, if any there. If any questions, please. I think no. Just mention to whom you are asking questions to. Is it working or not? Hello, I have a question with Amit Timal Sinasher. Actually, I want to know what kind of method he used. I mean, what was the method and methodologies for collecting the data that he took for the health province, because it's very hard to convince the people of Sudur Paschimanchal. And how did he collect the data? What was the method? Was it the questionnaire method or something other? So I'm very eager to know the method and methodology he used to take the data, because it's very hard to convince the people of the Sudur Paschimanchal. So I want to know what was the method and methodologies. Thank you.
Thank you for the questions. The methodology used in this research was semi-structured interview guideline, and both in-depth interview and key informant interview was conducted. So in the researcher's reflexivity also, I have mentioned about the areas, the selection of the areas, which was a purposive sampling. And usually the purpose of this study was to generate evidence on how the local government is integrating gender and SRHR into local policies. So for that, we have selected areas where the local government has implemented or integrated the gender and SRHR into LAPA. So we had a very good trust with the local government and the organizations. And we also mentioned that the enumerators hired was local, so it was not that hard to get in board due to the trust built during the entire research process. Thank you. Yeah. We definitely got the written consent from all the participants involved in the study, and we used the Helsinki guideline to have a standard or optimal level of ethical consideration throughout the research process. Thank you. I think there is no more questions. Thank you for all speakers for their excellent presentation. We have later on lunch time you can contact the presenter. We have the icon in this hall, Mr. Meganath, Rajaramji. I have a good friend, Mr. Anand Vallabh, Dr. Meghraj Banjaraji. They are good researchers. They know better than we are cheering here. But for the new scientists, young scientists, I mean, I have some information. नेपालले तपाईको चाहिँ क्लाइमेट चेन्जमा आफ्नो चाहिँ यो कार्बन एमिसनमा एकदमै लो चाहिँ कार्बन एमिसन गरे पनि हामी प्यानलाइज भइरहेछौँ. इट इज ट्रू. यो तपाईको विद्यादेवी भण्डारीले राष्ट्रपति पूर्व राष्ट्रपति उसमा कोप कतिमा चाहिँ उसमा त्यहाँ चाहिँ तपाईको चाहिँ उहाँले यो कुरा भन्नुभएको थियो कि हामी चाहिँ लो कार्बन एमिसन गर्छौं तर मस्ट प्यानलाइज चाहिँ छौं. सबभन्दा बढी के भन्दाखेरि यो ओइल, फोसिल्स, ग्यासहरुको इन्डस्ट्री हामीहरुको नेबर कन्ट्रीहरुमा छ. उनीहरुले छोड्दैनन्, पैसा कमाउने हो किनभने इकोनोमिक ग्रोथको लागि उनीहरु चाहिँ एकदमै डे टु डे फाइट गरिरहेछन्. डे टु डे कम्पिटिसनमा गइरहेछन्. त्यसले गर्दाखेरि ती इन्डस्ट्रीहरु बन्द गराउनलाई हामीलाई गाह्रो छ. हामी स्टडीड वेयर इन द डर्टिएस्ट सिटी अफ द ग्लोब. त्यति अप्ठ्यारो चाहिँ सिचुएसनमा छौं. हाम्रो मात्र कारणले होइन नि, हाम्रो पनि जंगल डढिरहेछन्. तर पनि छिमेकी मुलुकबाट आएको ग्यास पनि हामीलाई त्यतिकै चाहिँ असर गरिरहेछ. बिहार, यूपी पनि धेरै टाढा छैन, हामीको तिब्बत पनि धेरै टाढा छैन. त्यसले गर्दाखेरि अल्दो वी आर नट कन्ट्रिब्युटिङ बट वी आर सफरिङ. मनिताले भर्खरै प्रेजेन्ट गरेको तपाईको 2017 मा त हामीले कति चाहिँ उ गर्यौं भन्दाखेरि 1200 जति मान्छे हामीले नेपाल, इन्डिया र बंगलादेशमा गएर चाहिँ लुज गर्यौं. त्यतिबेला हामीहरुको करिब 9,50,000 houses were damaged. र तपाईको 40 million people are affected. त्यो डाटा आइरहेछ. त्यतिबेला हामीहरुको 2017 को चाहिँ फ्लडले हामीले चाहिँ तपाईको मेलम्ची अहिलेसम्म मेलम्चीको हुन आशा गरिरहेको थियौं. मेलम्ची पनि त्यसैले गर्दाखेरि हामीले गरिरहेछ. भनिसकेपछि हामीहरु चाहिँ अब हिन्दुकुश रिजन, हामी हिन्दुकुश रिजनमा हौ र तपाईलाई के भन्छु भन्दाखेरि इफेक्ट्स अफ द क्लाइमेट चेन्ज विल नट बी felt in will be felt in distant future. अहिले हामीले चाहिँ के भाषा र हाम्रो हिमालयमा अझै पनि सेता छन्, देख्दैनौ नि. तर चाहिँ नि यो हामीहरुको यो सेन्चुरीको लास्टसम्म चाहिँ हामीहरु चाहिँ पुरा काला पत्थर बन्दै छौं. हामीले आवाज नउठाएको होइन.
सबभन्दा चाहिँ प्रब्लम चाहिँ नि VLDCs कन्ट्रीहरूको प्रब्लम त्यही हो, कसैले सुन्दैन। प्रधानमन्त्रीले भर्खरै पनि तपाईँको कोपमा गएर त्यति चाहिँ उ गर्नुभयो। एन्ट्रियो गुटरेसलाई हामीले नेपालमा बोलायौँ, उहाँले संसारभरि नै चाहिँ हामीहरूको मेसेज दिनुभयो। र यङ साइन्टिस्टहरूले अझ थाहा पाउनु पर्ने, धेरैलाई थाहा होला, थाहा पाउनु पर्ने कुरा के भन्दाखेरि 2009मा चाहिँ तपाईँको चाहिँ नि मालदिभ्स गभर्मेन्टले अन्डर वाटर क्याबिनेट मिटिङ गर्यो संसारको ध्यान आकर्षण गराउनको लागि। बिकज एट द एन्ड अफ द सेन्चुरी मालदिभ्स इज गोइङ टु बी श्रिङ्क। उनीहरूको प्रेडिक्सन त्यो छ। Most of the island are going to be shrinked within the seas. Sea level यसरी बढिरहेछ। अहिले नै तपाईँको चाहिँ 4 डिग्री चाहिँ फ्यारेनहाइट हिट चाहिँ सी वाटरमा भइसक्यो भनेको छ। हाम्रो चाहिँ नर्थ एन्ड इस्ट चाहिँ तपाईँको चाहिँ उहरू हिउँहरू पग्लेर पुरै चाहिँ जाने स्थितिमा छ। नेपालले पनि 23 साल तपाईँको चाहिँ 2009 मै इट वाज अन डिसेम्बर आई थिङ्क हामीले काला पत्थरमा चाहिँ नि क्याबिनेट गऱ्यौँ। द्याट टाइम वाज हाम्रो माधव नेपालजी वाज प्राइम मिनिस्टर। त्यो के को लागि भन्दाखेरि हामीले चाहिँ नि संसारलाई देखाउनको लागि मालदिभ्स एज वेल एज वी आर सफरिङ फ्रम दि क्लाइमेट इफेक्ट, जसको लागि हामीले केही कन्ट्रिब्युट पनि गरिरहेछौँ। हामी लेस चाहिँ नि इमिटिङ कन्ट्रीहरू हो, तर चाहिँ नि हामीहरू चाहिँ मोस्ट भलनरेबल छौँ भनेर चाहिँ देखाउनको लागि। त्यसले गर्दाखेरि हामीहरूको चाहिँ यो अब बिस्तारै अन्टार्कटिकाहरू पनि जाँदैछन् र धेरै चाहिँ नि तपाईँको त्यो 2017मा त श्रीलङ्का पनि उत्तिकै चाहिँ नि तपाईँको भयो। हाम्रो नेबर बङ्गलादेश चाहिँ नि मोस्ट इफेक्टेड कन्ट्री। तपाईँको कोस्टल रिजनको चाहिँ मान्छेहरू त बसाइ सरेर माथि आउन थालिसक्यो। बङ्गलादेशको पपुलेसन अहिले 18 करोड जति छ, ल्यान्ड हामीहरूको जत्तिकै हो। 1,48,000 चाहिँ केही चाहिँ हाराहारीमा छ, हाम्रो 1,47,000 छ। त्यत्रो मान्छे कहाँ जाने? र कोस्टल चाहिँ तपाईँको एरियाहरू पुरै चाहिँ तपाईँको चाहिँ सी लेभलले चाहिँ ढाक्दै आइरहेछ। यो सिनारीहरू छ। त्यसले गर्दाखेरि वी आर भेरी मच इन्डेन्जर्ड बिकज अफ द क्लाइमेट चेन्ज। हामीहरूको स्पेसिसहरू चाहिँ नि हराउँदै गइरहेछन्। हामीहरूको भेक्टरहरू चाहिँ नि माथि हिमाल चढ्दैछन्। अब चाहिँ नि काठमाडौँमा म पढ्न आउँदाखेरि धेरै त यहाँको बसेको चाहिँ अडियन्सहरू चाहिँ मेरो जन्मिनु भएको पनि थिएन होला। त्यति बेला हामीले चाहिँ आरामसँग चाहिँ नि झुलसुलहरू केही पनि टाङ्दैन थियौँ। नो मस्किटो इन काठमाडौँ। काठमाडौँ त्यति चाहिँ उ थियो तपाईँको, नो पोल्युसन एट अल। अब अहिले हामीले चाहिँ नि हरेक स्टेपमा चाहिँ नि हरेक उसमा चाहिँ नि आत्तिनुपर्ने भइरहेछ। त्यसले गर्दाखेरि क्लाइमेट चेन्जको बारेमा चाहिँ नि जुन चाहिँ नि अहिले चाहिँ नि यो इन्भाइरोमेन्टल हेल्थको बारेमा, क्लाइमेट चेन्जको बारेमा कसरी चाहिँ नि हामीहरूको चाहिँ नि अर्थ पल्युटेड भएको छ त्यो किसिमको बारेमा चाहिँ जुन पेपर प्रेजेन्ट गर्नुभयो, दे आर भेरी नाइस पेपर। यहाँहरूको चाहिँ नि कार्यले हामीहरूको लागि चाहिँ नि भावी फ्युचरको लागि चाहिँ नि काम गर्नेछ। त्यसले गर्दाखेरि अहिले नै हामीले चाहिँ नि प्लानेटलाई बचाउने हो भने वी हेभ टु एक्ट राइट नाउ। अहिले नै हामीले चाहिँ कोसिस गर्नुपर्ने हुन्छ, हामीले आवाज उठाउनुपर्ने हुन्छ। मैले ठुल्ठुला चाहिँ नि मिटिङहरूमा पनि पार्टिसिपेट गरिरहेको छु। भित्र मिटिङ गरिरहेको हुन्छ, बाहिर चाहिँ नि झन्डा लिएर मुर्दाबाद गरिरहेको हुन्छ। हामी पनि त्यही लेभलमा पुग्नुपर्ने पनि स्थिति हुनसक्छ। टु प्रिजर्भ आवर क्लाइमेट, टु प्रिजर्भ आवर अर्थ, टु प्रिजर्भ आवर चाहिँ नि नेचर नै हामीले चाहिँ गर्दैछौँ। मैले पहिले पनि भनिसकेँ, यसको चाहिँ इफेक्ट आज देखिँदैन। आज हाम्रो हिमाल अझै पनि हिन्दुकुश रिजन र सबभन्दा ठुलो प्रब्लम भोलि के पर्दैछ भन्नुहुन्छ भने एट द एन्ड अफ आवर सेन्चुरी हामीहरूकोमा त यहाँ वार चाहिँ नि वाटरको लागि हुँदैछ। किन वाटर सोर्स नै रहँदैन त्यति बेला। हिमाल पग्लेर सब सिद्धिसकेपछि त वाटरको सोर्स नै रहँदैन। त्यसले गर्दाखेरि यो रिजनको चाहिँ तपाईँको 1/3 पपुलेसन्स चाहिँ तपाईँको चाहिँ उसमा थ्राइभमा जान्छ चाहिँ बिकज अफ वाटर, थर्स्टमा जान्छ। त्यस्तो किसिमको चाहिँ पृथ्वीलाई हामीले फोर्सिङ गरिरहेछौँ र त्यसले गर्दाखेरि चाहिँ नि जुन अहिले चाहिँ प्रेजेन्टेसन गर्नुभयो, दे आर भेरी नाइस प्रेजेन्टेसन। त्यसले गर्दा भेरी इन्फर्मेटिभ। यति भन्दै अब हामीहरूको लन्चको पनि टाइम हुँदैछ। चेयर चाहिँ भूपेन्द्र साहबले केही कुरा भन्नुहुन्छ।
So with this, we conclude this session here. Thank you. I thank both the chairs, Dr. Bhupendra Basnet and Professor Dr. Bhupendra Basnet and Professor Dr. Lal Bhusal. म सबैजना प्रेजेन्टरलाई अगाडि आमन्त्रण गर्न चाहन्छु एउटा ग्रुप फोटो अपर्च्युनिटीका लागि क्लाइमेट चेन्ज इन्ड्युस्ड हेल्थ ह्याजार्ड कस्तो हुन सक्छ त्यसलाई हामी कसरी रोक्न सक्छौँ कम गर्न सक्छौँ भन्ने विषयमा विभिन्न प्रस्तुतिहरू रह्यो क्लाइमेट चेन्ज इज रियल इट्स नाउ अर नेभर हामी सबैले आफ्नो तर्फबाट भूमिका खेल्नका लागि ढिलो भइसकेको छ नेपालले कम कार्बन एमिसन गरे पनि